सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हामी कक्षा 1 देखि मास्टरसम्मका विभिन्न भिडियोहरू लिएर आउने गर्दछौँ र आइरहेका छौँ। र त्यसै क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएका छौँ। विशेष गरेर आज हामी कक्षा 6 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयको एकाइ 5 मा रहेको यौनिक तथा प्रजनन स्वास्थ्यको बारेमा यो भिडियोमा छलफल गर्नेछौँ, त्यसको बारेमा चर्चा गर्नेछौँ है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा कक्षा 6 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक जुन कला भन्ने विषय छ त्यसको एकाइ 4 सम्मको सबै कुराहरू बुझिसकेका छौँ, पढिसकेका छौँ र त्यो भिडियोहरू तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल आज हामी एकाइ 5 मा रहेको यौनिक तथा प्रजनन स्वास्थ्य, जसलाई हामी अङ्ग्रेजीमा सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा चर्चा गर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब बुझौँ है त, यौनिक तथा प्रजनन स्वास्थ्य भनेको के हो त हो, त्यसकै बारेमा हामी अब छलफल गरौँ। ल अब तपाईँहरूलाई थाहा छ यौनिक भन्ने बित्तिकै यौनसँग जोडिएको भनेर हामी बुझ्न सक्छौँ है। यौनिक भन्ने बित्तिकै यौनसँग जोडिएको भनेर बुझ्न सक्छौँ। अब त्यसले के कुरा बुझाउँछ, के कुरा जनाउँछ भन्दाखेरि यौन चाहना, त्यसै गरी समान वा विपरीत लिङ्गीप्रति आकर्षित हुने, केटाले केटीलाई हेर्ने अथवा आकर्षित हुने, त्यसै गरी केटी केटाप्रति आकर्षित हुने, त्यसै गरी विभिन्न यौन क्रियाकलापहरू, यौन सम्बन्धी भूमिकालाई यसले समेट्छ है त। यो यौनिकताले यसलाई समावेश गर्छ। र यौनिकता भन्ने बित्तिकै, यौन भन्ने बित्तिकै जहिले पनि महिला पुरुष अथवा पुरुष पुरुष अथवा महिला महिला बिचमा पनि हुन्छ अहिले त। र त्यही चिजलाई चाहिँ यसले दर्शाउँछ, विशेष गरेर महिला या पुरुष। र महिला या पुरुषलाई छुट्याउन के गरिन्छ भन्दाखेरि शरीरको आधारमा महिला या पुरुष छुट्टिन्छ। शरीरमा भएको जुन उनीहरूको गोप्य अङ्ग छ, लिङ्ग, योनि हो, यसले नै महिला र पुरुषलाई छुट्याउँछ। र पुरुषमा लिङ्ग, महिलामा योनि हो, यस्ता खालका यौनाङ्गहरू रहेको हुन्छ। ल अब यसरी यौनिक भन्ने बित्तिकै हामीले के बुझ्न पर्छ भन्दाखेरि यौनसँग सम्बन्धित अर्थात् यौनसँग जोडिएको कुराहरू यौनिकतामा आउँछन् है त। ल अब त्यसै गरी प्रजनन स्वास्थ्य भनेको के हो त, त्यसलाई पनि थोरै चर्चा गरौँ। प्रजनन स्वास्थ्य भन्ने बित्तिकै भाइ बहिनीहरू, हामीले जुन व्यक्तिमा सन्तान उत्पादन गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी प्रजनन भनेर भन्छौँ है त। कुनै पनि व्यक्तिको सन्तान जन्माउन सक्ने जुन प्रक्रिया छ त्यसलाई हामी प्रजनन भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। त्यसै गरी सन्तान जन्माउनको लागि जुन महिला तथा पुरुषका दुवै प्रणालीहरू हुन्छन्, प्रजनन प्रणालीहरू, त्यो स्वास्थ्य हुनुपर्दछ अथवा स्वस्थ हुनुपर्दछ। ल कुनै पनि बच्चा जन्माउनको लागि अथवा बच्चाको जन्मको लागि हाम्रो महिला र पुरुषमा हुने जुन प्रजनन प्रणालीहरू छ त्यो एकदम स्वस्थ हुनुपर्छ। र प्रजनन प्रणालीमा भाग लिने जुन अङ्गहरू छ त्यसको संरचना र त्यसको कार्य चाहिँ एकदम ठिक भयो भने मात्रै सन्तान उत्पादन हुन्छ है त। ल अब त्यस्तो अवस्थालाई हामी प्रजनन स्वास्थ्य भन्छौँ। र जुन प्रजनन प्रणालीका अङ्गहरू छन् त्यो स्वस्थ भएको अवस्था र त्यसले भने यसरी काम गर्न सक्ने जुन अवस्थालाई हामी के भन्छौँ, प्रजनन स्वास्थ्य भनेर भन्छौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो एकाइमा हामीले विशेष गरेर के सिक्छौँ भन्दाखेरि हाम्रो जुन किशोरावस्थामा के हुन्छ हामीमा, त्यसको परिचय, हाम्रो किशोरावस्था भन्दाखेरि के खालको परिवर्तन हुन्छ हाम्रो शरीरमा, मनमा, त्यसको बारेमा अध्ययन गर्छौँ भने किशोरावस्थामा हुनसक्ने समस्या र त्यसको व्यवस्थापन, त्यसै गरी महिनावारी हुँदाखेरि के गर्ने, पहिलोपटक महिनावारी हुँदाखेरि के गर्ने, त्यो कुराहरू हामी सिक्छौँ। र त्यसै गरी महिनावारी हुँदाखेरि कसरी स्वच्छ र सफा रहन सकिन्छ, त्यसको स्वच्छतालाई कसरी कायम गर्न सकिन्छ, त्यही बारेमा आज हामी यो विषयमा, यो भिडियोमा चर्चा गर्छौँ है त। ल एकदमै सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। र हाम्रो दैनिक व्यवहार, हाम्रो जीवनसँग सम्बन्धित विषय भएको हुनाले यो एकदम रमाइलो खालको विषय छ। र तपाईँहरूले ध्यानपूर्वक यसलाई सुन्नुहोला, बुझ्नुहोला है त। ल यति कुरा गरिसकेपछि अब हामी
किशोरावस्थाको बारेमा कुरा गरौँ है त। ल किशोरावस्था भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने 10 देखि 19 वर्षको जुन उमेर छ मान्छेको हो त्यो किशोरावस्थाको उमेर हुन आउँछ है त। ल त्यति कुरा हामीले बुझ्नुपर्छ र किशोरावस्थामा धेरै परिवर्तनहरू आउन सक्छ, जस्तै कि केटा मान्छेमा बोली धोत्रो हुने, उसको वजन बढ्ने, उसको उचाइ बढ्ने, त्यसै गरी छाती चौडा हुने, त्यसै गरी उनीहरूमा जुन विकास हुनुपर्ने हो, मानसिक विकास, तर्क गर्ने जुन क्षमता छ त्यो वृद्धि हुँदै जान्छ हो। यस्ता खालका परिवर्तनहरू पुरुषमा देखिन्छ। त्यस्तै गरी दारी जुङ्गाको रेखी बस्ने, दारी जुङ्गा हुने, काखीमा भुत्लाहरू आउने, अनि गोप्य अङ्गहरूमा भुत्लाहरू पलाउने, यस्तो खालको परिवर्तनहरू पुरुषमा हुन्छ। त्यस्तै गरी महिलामा अथवा किशोरीहरूमा कस्तो खालको परिवर्तन हुन्छ भन्दा स्वर सुरिलो हुने, उचाइ बढ्ने, छातीको आकारहरू बढ्ने, यस्तो खालको कुराहरू देखिन्छ है त। ल त्यसकै बारेमा आज हामी चर्चा गर्दैछौँ यो पाठमा। ल हेर्नुहोस् त, अब हेर्नुहोस् है, यहाँ किशोरावस्था भनेको छ। अब किशोरावस्था भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भने 10 देखि 19 वर्षको जुन उमेरको अवस्था छ त्यसलाई हामी किशोर अवस्था भनेर भन्छौँ। ल अब त्यो सँगसँगै यहाँ एउटा क्रियाकलाप दिएको छ। ल क्रियाकलापमा के गर्नुपर्नेछ भन्दाखेरि हामीले तल दिएका मध्ये उपयुक्त शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक भन्ने शब्द दिएको छ। अब यही शब्दलाई छानेर हामीले यहाँ खाली ठाउँमा भर्नुपर्नेछ। ल खाली ठाउँमा सम्झने शक्ति बढ्नु तथा तर्क गर्ने बानीको विकास हुनु ... परिवर्तन हो। ल हेर्नुहोस् त, सम्झन सक्ने, त्यसै गरी तर्क गर्न सक्ने त्यस्तो खालको बानीको विकास हुनु चाहिँ के परिवर्तन होला त? मानसिक परिवर्तन। ल हेर्नुहोस् त, मानसिक परिवर्तन। ल यसलाई यसरी लेख्न सकिन्छ, मानसिक परिवर्तन। ल खाली ठाउँमा यसरी हामी भर्न सक्छौँ। त्यसै गरी अब ख नम्बरमा हेर्नुहोस् त, खुसी, माया, रिस र ईर्ष्या जस्ता कुराहरूको विकास हुनु ... परिवर्तन हो। ल कस्तो खालको परिवर्तन हो त यो? खुसी, माया, ईर्ष्या, रिस यस्तो खालको परिवर्तनलाई हामी संवेगात्मक परिवर्तन भनेर भन्छौँ है त। ल त्यसैले यसमा संवेगात्मक परिवर्तन हो भनेर भन्छौँ। ल अब हेर्नुहोस् त, गमा महिनावारी सुरु हुनु तथा स्वप्नदोष हुनु ... परिवर्तन हो। ल महिनावारी हुनु, शरीरमा महिनावारी हुनु विशेष गरेर किशोरीहरूमा, र स्वप्नदोष जो पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, किशोरमा पनि हुन्छ, किशोरीमा पनि हुन्छ हो, त्यो हुनु ... परिवर्तन हो। त्यो शारीरिक परिवर्तन हो। ल यसरी शारीरिक यसरी लेख्न सक्छौँ है त। ल अब घ नम्बरमा समूहमा काम गर्ने, नेतृत्व लिने तथा अरूलाई सहयोग गर्ने ... परिवर्तन हो। ल यस्तो खालको परिवर्तनलाई हामी सामाजिक परिवर्तन भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल अब यसमा सामाजिक परिवर्तन हो भनेर भन्न सक्छौँ। ल अब यति काम गरिसकेपछि अब हामी किशोरावस्थाको परिचय त्यसको बारेमा चर्चा गर्छौँ है त। किशोरावस्था भनेको के हो, त्यो कहिलेबाट सुरु हुन्छ, कुन उमेरबाट त्यो सुरु हुन्छ, त्यसको बारेमा चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब किशोरावस्था भनेको 10 देखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई नै हामी किशोरावस्था भन्छौँ, र त्यो विश्व स्वास्थ्य सङ्गठनले दिएको एउटा मापदण्ड हो है त। विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड 10 देखि 19 वर्षको समूह, जसलाई हामी WHO भन्छौँ, वर्ल्ड हेल्थ अर्गनाइजेसन। ल वर्ल्ड हेल्थ अर्गनाइजेसन, ल विश्व स्वास्थ्य सङ्गठन हो। यसले चाहिँ के भनेको छ भन्दा किशोरावस्था भनेको 10 देखि 19 वर्षको जुन उमेर समूह हो त्यसलाई चाहिँ हामीले किशोरावस्था भनेर भनेको छ है त। अब किशोरावस्थाको 10 देखि 14 वर्षको जुन समूह छ त्यसलाई हामी प्रारम्भिक किशोरावस्था भनेर भन्छौँ है त भाइ बहिनीहरू। 10 देखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई हामी प्रारम्भिक किशोरावस्था भन्छौँ भने 15 देखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई हामी उत्तर किशोरावस्था भनेर
भन्न सक्छौँ। ल यसरी किशोरावस्थालाई हामीले 2 भागमा विभाजन गर्न सकिने रहेछ। पहिलो 10 देखि 14 वर्षको उमेरसम्म जसलाई हामी प्रारम्भिक किशोरावस्था र 15 देखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई हामी उत्तर किशोरावस्था भनेर भन्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, अब यस्तो किशोरावस्थाको अवस्थामा हामीलाई के हुन्छ भन्दाखेरि तीव्र रूपमा हाम्रो शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक परिवर्तनहरू देखा पर्छन्। जस्तै कि शारीरिक परिवर्तन भन्नाले शरीरमा विभिन्न परिवर्तनहरू हुने, किशोरहरूमा अथवा केटाहरूमा दारी जुङ्गा पलाउने, उचाइ बढ्ने, त्यसै गरी वजन बढ्ने, त्यसै गरी स्वरहरू धोत्रो हुने, यस्ता खालका परिवर्तन देखिन्छ भने महिलामा विशेष गरेर स्तनको आकार बढ्ने, त्यसै गरी स्वरहरू मसिनो अथवा सुरिलो हुने, त्यसै गरी रजस्वला सुरु हुने अर्थात् महिनावारी सुरु हुने, त्यसै गरी उनीहरूको भावनात्मक विकासहरू पनि हुन सक्छ है त। भावनात्मक विकास, चाँडै रिसाउने, चाँडै खुसी हुने, यस्ता खालका संवेगात्मक परिवर्तन हुनसक्छ। र सामाजिक परिवर्तन उनीहरू लजाउने खालको हुने हो। यस्तो खालको कुराहरू किशोरावस्थामा चाहिँ देखिन सक्छ है त। ल अब यो बुझिसकेपछि अब किशोरावस्थामा कस्ता खालका परिवर्तनहरू आउँछन् त्यसको बारेमा हामी चर्चा गरौँ है त। किशोरावस्थामा आउने परिवर्तनहरू के हुन् त त्यही कुरालाई बुझौँ। ल किशोरावस्था भन्ने बित्तिकै अब 10 देखि 19 वर्षको जुन उमेर हो त्यो उमेरमा हाम्रो शरीरमा, मनमा धेरै कुराहरू परिवर्तन आइरहेको हुन्छ। त्यही परिवर्तनलाई हामी अब बुझ्न गइरहेछौँ। ल किशोरावस्थामा किशोर किशोरीहरूमा शरीरको वृद्धि विकास सँगसँगै अन्य परिवर्तनहरू पनि देखा पर्छन्। ल एउटा शरीर विकास त भइ नै हाल्ने भयो, त्यो सँगसँगै अन्य परिवर्तनहरू पनि देखा पर्छन्। अब उनीहरू सामाजिक सम्पर्क, त्यसै गरी सञ्चारका साधनहरू, पारिवारिक अवस्था तथा आफ्नै अनुभवको कारण बाल्य अवस्थाभन्दा भिन्न विशेषताहरू उनीहरूमा हुन्छ है त, अथवा देखिन्छ। यी विशेषताहरूलाई शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक परिवर्तनका रूपमा हामीले लिन्छौँ। ल के कुरा हुने रहेछ किशोरावस्थामा प्रवेश गर्ने बित्तिकै शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक परिवर्तनहरू हुने रहेछ। ल अब क्रियाकलाप 7.2मा के दिएको छ त्यो कुरा हेरौँ है त, त्यसलाई बुझौँ है त, त्यसलाई अध्ययन गरौँ है त। ल यहाँ हेर्नुहोस् त, तपाईँको शरीर र व्यवहारमा पछिल्लो समयमा के परिवर्तन भएका छन् एक आपसमा छलफल गर्नुहोस् भनेको छ। ल तपाईँहरूको शरीरमा र व्यवहारमा पछिल्लो समयमा के परिवर्तन भएका छन् एक आपसमा छलफल गर्नुहोस्। ल भाइ बहिनीहरू, तपाईँहरू पनि अब कक्षा 6मा पढ्दै हुनुहुन्छ, तपाईँहरू पनि 10 वर्षभन्दा माथिको भइसक्नु भएको होला हो। अब तपाईँहरू पनि किशोरावस्थामा प्रवेश गरिसक्नु भएको छ र किशोरावस्थामा प्रवेश गर्दाखेरि तपाईँहरूको शरीरमा के परिवर्तन भएको छ त, र शरीर त्यसै गरी तपाईँहरूको व्यवहारमा कस्तो खालको परिवर्तन भएको छ त्यही कुरा चाहिँ तपाईँहरूले छलफल गर्नुपर्ने छ र कपीमा लेख्नुपर्ने छ है त। र अब तपाईँहरू यदि किशोर हुनुहुन्छ अथवा केटा हुनुहुन्छ भने तपाईँहरू साथीहरू बनाउने र उनीहरूसँग खेल्न मन पराउने त्यस्तो खालको गर्नुहुन्छ होला। त्यसै गरी दारी जुङ्गाका रेखीहरू बसेको होला तपाईँहरूको अनुहारमा। त्यसै गरी मनमा एकदमै चाँडो खुसी हुने, मन दिगदारीपनमा जाने त्यस्तो खालको कुराहरू भइरहेको होला। त्यसै गरी रुद्र घन्टीको जुन विकास भइरहेको होला, तपाईँहरूकोमा रुद्र घन्टी देखिन थालेको होला, बाहिरबाट देखिने। त्यसै गरी स्वरहरू धोत्रो हुने, मोटो हुने, त्यस्तो खालको परिवर्तनहरू तपाईँहरूले अनुभव गर्नुभएको हुनसक्छ है त। र त्यही कुरालाई लेख्नु होला। तर त्यसै गरी किशोरीहरूमा महिनावारी सुरु हुने, रजस्वला सुरु हुने, त्यसै गरी साथीहरू बनाउने, उनीहरूसँग घुम्ने बानी, त्यस्तो खालको बानी विकास हुने, मनमा खुसी हुने, एकैछिनमा दिगदारीपन पनि सुरु हुने, त्यस्तो खालको परिवर्तन भएको होला। र कसैमा स्वरहरू मसिनो हुने, स्तनका आकारहरू बढ्दै जाने, यस्तो खालको कुराहरू हुनसक्छ है त। ल अब त्यसकै बारेमा हामी चर्चा गर्दैछौँ। ल अब किशोरीहरूमा के खालको परिवर्तन हुने रहेछ त्यसलाई बुझौँ है त। ल किशोरीहरूमा चाहिँ के हुने रहेछ, किशोरावस्था सुरु भएपछि छाला तथा कपाल चिल्लो हुने, छाला एकदम नरम राम्रो हुने, त्यसै गरी महिनावारी सुरु हुने अर्थात् योनिबाट रगत बग्ने कार्य सुरु हुने महिना दिनमा त्यस्तो हुनसक्छ। त्यसै गरी साथीहरू बनाउने र उनीहरूसँग खेल्न मन पराउने,
त्यसै गरी मनमा खुसी तथा दिगदारीपन आइरहने, कहिले एकैछिनमा खुसी हुने, कहिले एकैछिनमा बोर हुने हो, त्यस्तो हुनसक्छ है त। र त्यसै गरी अब स्वरहरू मसिनो र सुरिलो हुने आदि हुनसक्छ, त्यस्तो खालको परिवर्तन देखिन सक्छ। ल अब किशोरहरूमा चाहिँ कस्तो खालको परिवर्तन देखिन्छ भन्दाखेरि छाला तथा कपाल चिल्लो हुने, दारीजुङ्गा पलाउन थाल्ने, साथीहरू बनाउने र उनीहरूसँग खेल्न मन पराउने, मनमा खुसी र दिगदारीपन आइरहने तथा घाँटीमा रुद्रघन्टीको आकार बाहिरैबाट देखिन थाल्ने र स्वर मोटो अथवा धोत्रो हुने आदि यस्ता खालका परिवर्तन हामी किशोरावस्थामा किशोरहरूमा पाउँछौँ है त। ल यो कुरा बुझिसकेपछि अब यहाँ हेर्नुहोस् त, यहाँ क्रियाकलाप दिएको छ। अब यो क्रियाकलापमा के भनेको छ त्यसलाई बुझौँ। ल हेर्नुहोस् त, तालिकामा दिएका मध्ये किशोर र किशोरीहरूमा हुने परिवर्तन ठिक चिन्हमा ठिक र दुवैमा हुने भएमा खुसीको चिन्ह यहाँ देखाइएको छ, खुसीको चिन्ह लगाउनुहोस्। ल यस्तो खालको चिन्ह छ, हेर्नुहोस् त, यहाँ खुसीको चिन्ह यस्तो गरेर यस्तो खालको चिन्ह छ हो। यही चिन्ह चाहिँ हामीले लगाउनु पऱ्यो। यदि दुवैमा त्यो गुणहरू छ, दुवैमा त्यस्तो खालको परिवर्तनहरू आएको छ भने हामीले खुसीको चिन्ह राख्नु पऱ्यो। ल हेर्नुहोस् त, अब किशोरावस्थामा हुने परिवर्तनहरू एक थरी छ, एउटा तालिकामा दिएको छ। त्यसै गरी किशोर किशोरी र दुवै दिएको छ अर्को तालिकामा। ल अब यसमा कस्तो खालको परिवर्तन दुवैमा हुन्छ, कस्तो खालको किशोरमा मात्र हुन्छ र कस्तो खालको परिवर्तन किशोरीमा मात्र हुन्छ, त्यही कुरा हामीले बुझ्नुपर्ने छ है त। ल हेरौँ त। ल 1 नम्बरमा के छ हेर्नुहोस् त, शरीरको उचाइ बढ्ने। ल अब यो परिवर्तन किशोरमा पनि हुनसक्छ, किशोरीमा पनि हुनसक्छ, दुवैजनामा यो परिवर्तन हुन्छ। ल उचाइ दुवैको बढ्न सक्छ, किशोरको पनि किशोरीको पनि। ल त्यसैले मैले दुवैमा यस्तो खुसीको चिन्ह बनाएँ है त। त्यसै गरी शरीरको तौल बढ्ने, शरीरको तौल बढ्ने पनि किशोरमा पनि हुन्छ, किशोरीमा पनि हुन्छ, दुवैमा शरीरको तौल बढ्न सक्छ। ल यसमा पनि मैले खुसीको चिन्ह बनाएँ। त्यसै गरी अब दारीजुङ्गा आउने। ल दारीजुङ्गा आउने चाहिँ परिवर्तन जहिले पनि किशोरमा मात्र हुन्छ र त्यसैले अब किशोरमा हामीले यसरी ठिक चिन्ह लगाउने। अब धेरै पसिना आउने, धेरै पसिना आउने किशोरमा पनि हुनसक्छ, किशोरीमा पनि हुनसक्छ र दुवैमा यस्तो खालको परिवर्तन देखा पर्न सक्छ, त्यसैले यसमा खुसीको चिन्ह बनाऊँ है त। ल अब पुट्ठाको चौडाइ बढ्ने। ल पुट्ठाको चौडाइ बढ्ने जहिले पनि किशोरीहरूमा मात्र हुन्छ, त्यसैले हामी किशोरीमा ठिक चिन्ह लगाऊँ है त। ल अब त्यसै गरी आवाजमा परिवर्तन आउने, आवाजमा परिवर्तन किशोरमा पनि किशोरीमा पनि दुवैमा आउँछ। किशोरहरूको आवाज धोत्रो हुने, किशोरीहरूको आवाज सुरिलो हुने हुन्छ। ल यसलाई यसरी दुवैमा हुने भएपछि यसमा अब खुसीको चिन्ह राख्ने है त। ल यसरी। ल अब महिनावारी सुरु हुने। ल महिनावारी सुरु हुने जहिले पनि किशोरीहरूमा मात्र हुन्छ, किशोरीहरूमा मात्रै हुन्छ, त्यसैले किशोरीमा मात्रै हामीले ठिक चिन्ह लगाउनु पर्यो। त्यसै गरी अब काखीमुनि रौँहरू आउने, काखीमुनि रौँहरू किशोरहरूको पनि आउँछ, किशोरीहरूको पनि आउँछ, दुवैको आउने हुनाले हामीले यहाँनिर यसरी दुवैमा यस्तो खुसीको चिन्ह बनाउने। अब प्रजनन अङ्गहरूको आकार बढ्ने। ल प्रजनन अङ्गहरूको आकार बढ्ने काम पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, अर्थात् किशोरमा पनि हुन्छ, किशोरीमा पनि हुन्छ, दुवैमा यो कुरा यो परिवर्तन हुने हुनाले हामीले अब यसरी खुसीको चिन्ह दुवैमा लगाउँछौँ है त। ल छिनछिनमा खुसी र दिगदारीपन हुने, छिनछिनमा खुसी र दिगदारीपन किशोरमा पनि हुन्छ, किशोरीमा पनि हुन्छ, अर्थात् दुवैजनामा हुने भएको हुनाले यसरी हामी खुसीको चिन्ह बनाउँछौँ है त। ल त्यसै गरी स्तनको आकार बढ्ने, स्तनको आकार बढ्ने। ल स्तनको आकार जहिले पनि किशोरीहरूमा बढ्छ है त। ल किशोरीहरूमा स्तनको आकार बढ्छ। त्यसै गरी छाती चौडा र पाखुरा बलिया हुने, छाती चौडा र पाखुरा बलियो हुने जहिले पनि किशोरहरूमा यस्तो खालको परिवर्तन देखिन्छ, त्यसैले हामी किशोरमा ठिक चिन्ह लगाउँछौँ है त। त्यसरी अनुहारमा डन्डीफोरहरू आउने पुरुष अथवा महिला, किशोर अथवा किशोरी दुवैमा हुन्छ है त। ल दुवैमा यो परिवर्तन हुने हुनाले हामी दुवैमा यसरी खुसीको चिन्ह बनाउँछौँ। त्यसरी अनुहार तथा रूप राम्रो बनाउन मन लाग्ने। ल किशोरावस्थामा किशोर किशोरी दुवैजनालाई चाहिँ अनुहार तथा रूप राम्रो बनाउन मन लाग्छ है त, त्यसैले दुवैमा मैले खुसीको चित्र बनाएँ। ल त्यसै गरी तर्क वितर्क गर्ने, तर्क वितर्क किशोरावस्थामा किशोरहरूले पनि र किशोरीहरूले पनि गर्छन्,
त्यसो हुने हुनाले यो दुवैमा आउने परिवर्तन हो र यसरी खुसीको चिन्ह हामी बनाउन सक्छौँ। त्यसै गरी साथी बनाउन मनपर्ने, साथी बनाउन दुवै किशोर किशोरी दुवैलाई मनपर्छ, त्यसैले दुवैमा हामी यसरी खुसीको चिन्ह बनाउँछौँ है त। ल त्यसै गरी रिस माया प्रेम खुसी बढ्ने, र रिस माया प्रेम खुसी किशोरमा पनि हुन्छ किशोरीमा पनि हुन्छ, दुवैमा हुने हुनाले अब दुवैमा हामी यसरी खुसीको चित्र बनाउँछौँ है त। ल यसरी हामीले यो गृहकार्य अथवा यो अभ्यास, यो क्रियाकलाप पुरा गऱ्यौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि अब किशोरावस्थामा देखा पर्ने समस्याहरू र त्यसको कसरी व्यवस्थापन गर्ने त्यो बारेमा बुझ्छौँ, त्यसको चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। हेर्नुहोस् त, किशोरावस्थामा देखा पर्ने समस्याहरू र व्यवस्थापन। ल अब किशोरावस्था सुरु हुने बित्तिकै 10 वर्षको उमेरदेखि किशोरावस्था सुरु हुन्छ। त्यो सुरु भएपछि अब किशोर किशोरीहरूमा विभिन्न समस्याहरू आइपर्छ, शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक जुन परिवर्तनहरू आउँछ, त्यसमा कस्ता खालका समस्याहरू आउँछन् त्यसलाई हामी अध्ययन गर्दैछौँ है त। ल किशोरावस्थामा शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक परिवर्तनहरू देखा पर्दछन्। यी परिवर्तनका कारण देखा पर्ने समस्याहरू निम्न छन्। ल के समस्याहरू रहेछ भन्दाखेरि चिन्ता, रिस, डाह तथा घृणा गर्ने, चिन्ता, रिस, राग तथा घृणा। ल अब किशोर किशोरीहरू सासाना कुराहरूमा चिन्तित हुने, आफूले भनेको नपाएमा वा आफूलाई अरूले स्वीकार नगरेमा पनि चिन्तित हुने गर्दछन्। उनीहरूको अरूहरूको राम्रो, त्यसै गरी अलिकता राम्रो कुरो, त्यसै गरी प्रगतिको रिस गर्ने, डाह गर्ने, आफू अरूभन्दा अलिकति फरक देखिन खोज्ने, अरूको प्रशंसाको डाह गर्ने हो। यस्ता खालका परिवर्तनहरू, यस्ता खालका समस्याहरू उनीहरूमा किशोरावस्था सुरु भएपछि हुन्छ है त। ल आफूले भनेको नमान्ने तथा दौतरी तथा परिवारका सदस्यहरूलाई घृणा गर्ने गर्दछन्। यसले गर्दा उनीहरू आफै समस्यामा पर्दछन्। ल के हुने रहेछ किशोरावस्थामा भन्दाखेरि डर, चिन्ता, रिस, डाह, घृणा यस्ता खालका कुराहरू देखिने रहेछन् किशोरावस्थामा। र कसैले उनीहरूलाई मतलब नगर्ने अथवा भाव नदिने हो, यस्तो खालको क्रियाकलाप गरे भने उनीहरू चिन्तित हुने, ससाना कुरामा चिन्ता लिने, त्यसै गरी अरूभन्दा आफू अलिकति फरक देखिन खोज्ने, अरूको प्रशंसा गर्दा डाह, रिस, ईर्ष्या गर्ने हो। यस्तो खालको समस्याहरू चाहिँ किशोर किशोरीहरूमा देखिन सक्छ है किशोरावस्था सुरु भएपछि। त्यसै गरी परिवारले भनेको नमान्ने, दौतरीहरूले अथवा आफ्नो साथीहरूले भनेको पनि नमान्ने, त्यस्तो खालको समस्याहरू हामीले भोग्नुपर्ने अथवा फेस गर्नुपर्ने हुन्छ है त किशोरावस्था सुरु भएपछि। ल त्यसै गरी अब अर्को समस्या भनेको असुरक्षित यौन व्यवहार, असुरक्षित यौन व्यवहार। ल अब जब किशोरावस्था सुरु हुन्छ त्यति बेला चाहिँ हाम्रो शरीरमा यौन हर्मोनहरूको उत्पादन हुन्छ। हर्मोन भन्ने बित्तिकै भाइ बहिनीहरू के बुझ्ने होला भन्दाखेरि त्यस्तो खालको तत्त्व जसले चाहिँ शारीरिक वृद्धि विकासको लागि सहयोग गर्दछ। शरीरको वृद्धि विकास र शरीरलाई चाहिने जुन आनन्द, खुसी, रिस हो, यस्ता खालका संवेगहरूलाई कन्ट्रोल गर्ने जुन तत्त्व हुन्छ त्यसलाई हामी सामान्य रूपमा हर्मोन भनेर बुझ्न सक्छौँ। ल हो, त्यो यौन हर्मोन शरीरमा किशोरावस्था सुरु हुने बित्तिकै एकदमै धेरै हुन्छ, त्यसको सङ्ख्या वृद्धि हुन्छ र त्यसले गर्दाखेरि विपरीत लिङ्गीप्रति आकर्षित हुने, जस्तै कि केटा केटीप्रति आकर्षित हुने, त्यसै गरी केटी केटाप्रति आकर्षित हुने, त्यस्तो खालको कुराहरू हुन्छ है त। ल अब यसरी आकर्षण बढ्छ हर्मोनको कारणले। त्यसपछि साना साना कुरामा पनि फुर्किने, खुसी हुने, फकिने र हो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब विपरीत लिङ्गीप्रति आकर्षित भई अब फोनमा कुरा हुने, त्यसपछि भेट्ने र भेटेपछि असुरक्षित यौन सम्पर्क गर्ने हो, त्यस्तो खालको क्रियाकलाप चाहिँ किशोरावस्थामा हुने गर्छ है त। ल त्यो पनि एक समस्याकै रूपमा हामी लिने गर्छौँ त्यसलाई पनि। र यसरी असुरक्षित यौन सम्पर्कहरू गर्दाखेरि विभिन्न
यौनजन्य रोगहरू जस्तै कि एचआइभी एड्स यस्ता खालका घातक रोगहरू लाग्न सक्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूको पढाइमा बाधा हुने, उनीहरूलाई मानसिक तनाव हुने, त्यसै गरी समाजमा उनीहरूको जुन इज्जत थियो त्यो इज्जतमा आँच आउने र ज्यान समेत जान सक्ने खालको खतराहरू हुन्छ है त। ल यसरी असुरक्षित यौन व्यवहारको कारण उनीहरूलाई धेरै कुरामा चाहिँ समस्याहरू आउने रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यसैले सकभर आकर्षित भइहाले पनि सुरक्षित यौन सम्पर्कका विधिहरू अपनाएर मात्रै यौन सम्पर्क गर्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यो भएपछि अर्को समस्या के हुनसक्छ भन्दाखेरि असन्तुलित पारिवारिक तथा साथी सम्बन्ध। ल अब किशोरावस्थामा के हुन्छ भन्दाखेरि परिवारले भनेको नमान्ने, परिवारले भनेको कुराहरू नसुन्ने, त्यसै गरी साथी सङ्गतिले भनेको कुराहरू नसुन्ने, नमान्ने हो, यस्तो खालको गतिविधिहरू चाहिँ किशोरावस्थामा देखिन सक्छ है त। ल विभिन्न हर्मोनको उत्पादनले संवेगमा वृद्धि भई घमण्डी तथा जिद्दी हुने, त्यसै गरी परिवारमा भनेको कसैले पनि भनेको नमान्ने हो, यस्तो खालको परिवर्तनहरू, यस्तो खालको समस्याहरू चाहिँ किशोरावस्थामा देखिन्छन् है त। दौतरीहरूसँग पनि स्थायी सम्बन्ध कायम गर्न नसक्ने, 1-2 दिनमै झगडा परिहाल्ने, यस्ता खालका समस्याहरू आउन सक्छ। त्यसै गरी परिवारमा पनि सानो सानो कुरामा झर्किने, झगडा गर्ने, बाज्ने, यस्ता खालका क्रियाकलापहरू हुनसक्छ है त। क्रियाकलाप हुनसक्छ यो किशोरावस्थामा। ल अब यो पनि समस्याकै रूपमा हामीले लिन्छौँ है त यसलाई पनि। अब यो भइसकेपछि अर्को खालको समस्या कस्तो हुन्छ भन्दाखेरि धुमपान, मद्यपान तथा लघु पदार्थको सेवन हुनसक्छ है त। ल किशोरावस्थामा एक किसिमको कौतूहलता हुन्छ, जिज्ञासा हुन्छ, चुरोट खाँदाखेरि के होला त, रक्सी खाइयो भने के होला त, त्यसको अनुभव गरौँ, त्यसको मजा लिउँ भनेर त्यसरी बिस्तार किशोर किशोरीहरू लतमा पर्न सक्ने हुन्छन् है त। यो उत्सुकताले गर्दाखेरि उनीहरू गलत बाटोमा लाग्न सक्छन्, अर्थात् धुमपान, मद्यपान, लागु पदार्थ सेवन यस्ता खालका कुराहरूमा लाग्न सक्छन् र त्यसले अन्तमा खोकी, दम, टिबी र असुरक्षित यौन सम्पर्क गर्दाखेरि एचआइभी एड्स जस्ता रोगहरू लाग्न सक्ने र मान्छेको मृत्यु हुनसक्छ है त। ल त्यसैले अब यस्तो पदार्थहरू खान कसैले कर गर्यो भने नाइ भन्न चाहिँ हामीले सक्नुपर्छ है त। र तपाईँहरूलाई पनि साथीहरूले चुरोट खाउँ, रक्सी खाउँ भनेर उक्सायो भने अब त्यति बेलामा तपाईँहरूले स्वयं अपनाएर म खान्न, यसले असर गर्छ भनेर त्यो कुराहरू चाहिँ भन्न सक्ने र नाइ म खान्न भन्न सक्ने चाहिँ हुनुपर्छ है। ल भाइ बहिनीहरू यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अब बिरामीपन तथा दुर्घटना। ल अब किशोरावस्था सुरु हुने बित्तिकै अब धेरै कुराहरू बजारमा जे देखिन्छ त्यो खान मन लाग्ने, त्यस्तो अस्वास्थ्यकर व्यवहारहरू हामीले अपनाउन पुग्छौँ र बाहिरको चटपटे, चिप्स यस्ता खालका जङ्क फुडहरू हामी खान रुचाउँछौँ। बाहिर सडकमै राखिएको, सडकमै बेचिएको त्यस्ता खालका खानेकुराहरू खान्छौँ, जसले गर्दाखेरि हामीलाई बिरामीपनको महसुस हुन्छ अथवा हामी बिरामी पर्न सक्छौँ हो। त्यसरी बिरामी पर्दा अथवा बिरामी हुँदा पनि यो किशोरावस्थामा देखिने एक किसिमको समस्याको रूपमा हामी यसलाई लिन्छौँ। र त्यसै गरी अब दुर्घटना, विभिन्न जोस जाँगरमा विभिन्न जोस निकालेर सवारी साधनहरू चलाउने, त्यस्तै गरी सानो कुराहरूमा फाइटहरू गर्ने, झगडाहरू गर्ने, ग्याङ फाइट गर्ने हो, यस्तो खालको कुराहरू गर्दाखेरि चोटपटक लाग्न सक्छ, दुर्घटना हुनसक्छ र मान्छेको ज्यानै पनि जान सक्छ है त। ल त्यसैले यो पनि समस्याको रूपमा हेरिन्छ है यसलाई पनि। ल अब यो पछि अब यस्ता खालका समस्याहरू जुन किशोरावस्थामा देखिन्छ हो, त्यो समस्याहरूको कसरी व्यवस्थापन गर्ने त, त्यसलाई कसरी व्यवस्थापन गर्ने अब हामी सिक्दैछौँ है त। ल हेर्नुहोस् त, किशोरावस्थामा अब यस्ता खालका समस्याहरूको व्यवस्थापन कसरी गर्न सकिने रहेछ भन्दाखेरि अब यहाँ निम्नलिखित कुराहरू दिएको छ। हेर्नुहोस् त, पहिलो कुरा छ मार्गदर्शन र परामर्श। ल यस्तो मार्गदर्शन र परामर्श कोबाट लिने भन्दाखेरि आफ्नो अभिभावक, शिक्षक र मिल्ने साथी हो,
जो चाहिँ एकदम राम्रो बानी व्यवहार भएको छ त्यस्ता खालका साथीहरूबाट हामीले मार्गदर्शन अथवा परामर्श लिन सक्छौँ है त। ल हेर्नुहोस् त, किशोरावस्थामा आउन सक्ने जुन सम्भावित खतराहरू छ त्यसलाई कम गर्ने जुन विधि अपनाउने धेरै विधिहरूमध्ये अब शिक्षकहरूसँग सल्लाह लिने, त्यसै गरी परिवारका मान्छेहरूसँग आफ्नो अग्रज जो हुनुहुन्छ दाजु दिदी बुवा आमा उहाँहरूबाट किशोरावस्थामा आउने समस्याहरूको बारेमा छलफल गर्ने, यसले निम्ताउन सक्ने जुन सम्भावित दुर्घटनाहरू छ त्यसको बारेमा चर्चा गर्ने र कसरी हुन्छ आफूलाई सुधार्ने त्यतातिर चाहिँ हामी लाग्नुपर्छ है। हाम्रो मार्गदर्शन र कसैको निर्देशन अनुसार नै हामी चल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, त्यस्तो बेलामा ल यसरी अब किशोर किशोरीहरूले आवश्यकता अनुसार आफ्नो समस्याहरू राखेर आफ्नो शिक्षक अभिभावकहरूबाट विभिन्न सल्लाह परामर्श लिन सक्छन् है त। त्यो लियो भने त्यो मार्गदर्शन र परामर्शले चाहिँ उनीहरूलाई किशोर किशोरीहरूलाई के फाइदा हुन्छ भन्दाखेरि उनीहरूको पढाइ लेखाइमा लाग्न, त्यसै गरी असल मान्छे बन्न, त्यसै गरी रिस चिन्ता यस्ता खालका जुन संवेगहरू हुन्छन् त्यसलाई कम गर्नको लागि एकदमै सहयोग हुन्छ है त। त्यसैले हामीभन्दा अग्रजहरूबाट मार्गदर्शन लिनुपर्छ है त। किशोरावस्थाको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ हामीले कसैबाट मार्गनिर्देशन अथवा परामर्श लिनुपर्ने हुन्छ। ल अब त्यसै गरी अब अर्को समस्या कस्तो हुन्छ भन्दाखेरि हामीले जुन समस्याहरूको कुरा गऱ्यौँ त्यसलाई अब व्यवस्थापन गर्नको लागि अर्को भनेको दौतरी शिक्षा हुन्छ, अर्थात् साथीहरूबाट सिकिने शिक्षा, राम्रो असल साथीहरूबाट सिकिने शिक्षा। र किशोरावस्थामा प्रवेश गरेपछि भाइ बहिनीहरू तपाईँहरूलाई आफ्नो समस्याहरू परिवारसँग खोल्न डर जस्तो हुने, लाज जस्तो हुने त्यस्तो खालको समस्या भइरहेको हुनसक्छ। त्यो बेलामा आफ्नो मिल्ने साथीलाई आफ्नो समस्याहरू उही उमेरका साथीहरूलाई त्यो समस्याहरू तपाईँहरूले व्यक्त गर्नुभयो, मन खोलेर कुरा गर्नुभयो भने त्यसबाट तपाईँहरूको जुन समस्या छ त्यसको समाधान निक्लिन सक्छ है त। त्यसै गरी असुरक्षित यौन व्यवहार, धुमपान, मद्यपान, लागु पदार्थ सेवन यस्ता खालका कुसङ्गतहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ। यदि तपाईँहरूको साथी राम्रो बानीको छ, चुरोट रक्सी जाँड यस्तो खालको कुराहरू खाँदैन, असुरक्षित यौन व्यवहारमा संलग्न हुँदैन भने तपाईँहरूले त्यो साथीबाट पक्कै पनि धेरै राम्रो कुराहरू सिक्न सक्नुहुन्छ है त। ल अब दौतरी यो जुन शिक्षा छ त्यसबाट स्वास्थ्य समस्याहरू जे आउन सक्छन् त्योबाट बच्न सकिन्छ र त्यसको सही सदुपयोग गर्न सकिन्छ है त। ल यति कुरा हामीले यसमा सिक्नुपर्छ। र अब यौनिक शिक्षा, ल मेन भनेको यौनिक शिक्षा हो। ल हेर्नुहोस् त, अब किशोर किशोरीहरूले विद्यालय तथा अन्य माध्यमबाट अहिले यौन अथवा यौनिक शिक्षा प्राप्त गर्न सक्छन्। त्यसै गरी कसरी सुरक्षित यौन व्यवहार गर्ने, असुरक्षित यौन व्यवहारबाट कसरी बच्ने, असुरक्षित यौन व्यवहारको परिणामहरू के हुन सक्छन्, यसै गरी त्यस्ता खालका यौन रोग लागेमा अथवा लाग्न नदिन के गर्ने, त्यस्ता खालका विषयहरूमा यौनिक शिक्षाले एकदम सहयोग गर्दछ। र यस्तो खालको शिक्षा तपाईँहरूको शिक्षकहरूबाट सिक्न सक्नुहुन्छ र विद्यालयमा पनि यो सबै कुराहरू सिक्न सक्नुहुन्छ। ल अब यस्ता शिक्षाले तपाईँहरूलाई सजग सचेत बनाउँछ है त। र स्वस्थ जुन जीवनयापन गर्नुपर्ने हो हामीले त्यो जीवनयापनलाई गर्न सिकाउँछ। ल यसरी यौनिक शिक्षालाई हामीले बुझ्नुपर्ने हुन्छ किशोरावस्थामा प्रवेश गरेपछि। ल अब त्यसै गरी अब पारिवारिक छलफल। ल अब भाइ बहिनीहरू किशोरावस्थामा छिर्ने बित्तिकै, किशोरावस्थाको जुन उमेर छ 10 वर्षमा प्रवेश गर्ने बित्तिकै हाम्रो शरीरमा विभिन्न परिवर्तनहरू आउँछन्, त्यसै गरी मनमा धेरै परिवर्तनहरू आउँछन्, त्यसै गरी संवेगात्मक परिवर्तनहरू जुन आइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले विशेष गरेर परिवारसँग छलफल गर्न पर्छ है त। किनभने यस्ता खालका जुन परिवर्तन छ त्यसले तपाईँहरूलाई चिन्तित बनाइरहेको हुनसक्छ। ला मलाई के भयो, यस्तो किन यस्तो भइरहेछ भने जस्तो अनुभव भइरहेको हुनसक्छ। हो त्यो बेलामा चाहिँ आफ्नो परिवारसँग बसेर छलफल गरियो, किशोरावस्थामा भएको परिवर्तनहरूलाई हेरियो भने
अब यस्ता खालका समस्याहरूबाट हामी बच्न सक्छौँ, यस्ता खालका चिन्ताहरूबाट हामी बच्न सक्छौँ। त्यसैले आफ्नो परिवारमा को हुनुहुन्छ, दाइ दिदी बुवा आमा को अग्रज हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले लाज नमानी त्यो विषयमा छलफल गर्ने र त्यसको समाधान निकाल्ने है त। ल यो कुरा चाहिँ हामीले गर्नुपर्छ, पारिवारिक छलफल गर्नुपर्छ। किशोरावस्थामा आउने जुन परिवर्तनहरू छ त्योबाट बच्नको लागि। ल त्यसै गरी अब रचनात्मक कार्यमा संलग्नता, जुन रचनात्मक कार्य छ, नाच्ने गाउने, कथा कविताहरू लेख्ने, नाटक गर्ने, साहित्य पढ्ने, अध्यात्मको खोजी गर्ने, भगवानको खोजी गर्ने हो, यस्ता खालका कुराहरू चाहिँ तपाईँहरूले जोड्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब फुर्सदको समयमा यत्तिकै बस्नुभन्दा यस्ता खालका कार्यहरू गर्नु, चित्रकारिता गर्नु, त्यसै गरी खेलकुद खेल्ने, साहित्यिक रचनाहरू गर्ने, समाजसेवामा लाग्ने, आफ्नो टोल छरछिमेकमा भएको फोहोर मैलाहरू व्यवस्थापन गर्ने, टोललाई आफ्नो समुदायलाई एकदम सफा सुन्दर बनाउने, यस्ता खालका कार्यमा लाग्नुभयो भने किशोरावस्थामा तपाईँहरू यस्ता खालका विभिन्न समस्याहरूबाट छुटकारा पाउन सक्नुहुन्छ है त। ल अब यदि यसो गरिएन भने, फुर्सदको समयमा यत्तिकै त्यसलाई व्यतीत गरियो भने तपाईँहरू कुलतमा फस्न सक्ने त्यस्तो खालको सम्भावना हुन्छ। त्यो सम्भावनाबाट, कुलतबाट बच्नको लागि हामीले रचनात्मक कार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ है। किशोरावस्थामा हुने जुन समस्याहरू छ त्यसलाई व्यवस्थापन गर्न हामीले यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। र के रहेछन् त त्यो कुरा भन्दाखेरि, पहिलो छ मार्गदर्शन र परामर्श, त्यो गर्नुपर्ने रहेछ। दोस्रो भनेको दौतरी शिक्षा रहेछ। तेस्रो भनेको यौनिक शिक्षाको बारेमा थाहा हुनुपर्ने रहेछ। त्यसै गरी चौथो भनेको पारिवारिक छलफल गर्नुपर्ने रहेछ। त्यसै गरी रचनात्मक कार्यमा संलग्न हुनुपर्ने रहेछ। ल यसरी चाहिँ जुन किशोरावस्थामा आउने जुन समस्याहरू छ त्यसको व्यवस्थापन हामीले गर्न सक्ने रहेछौँ। ल भाइ बहिनीहरू, यति कुरा बुझिसकेपछि अब हामी अलिकति अगाडि बढौँ र महिनावारी भन्ने जुन पाठ छ त्यसको बारेमा चर्चा गरौँ है त। महिनावारी, ल अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ महिनावारी भन्ने बित्तिकै, र तपाईँहरूमध्ये किशोरीहरू को हुनुहुन्छ उहाँहरूले यो महिनावारीको बारेमा पक्कै पनि जानिसक्नुभयो होला। तपाईँहरूको पनि महिनावारी सुरु भइसक्यो होला हो। अब त्यसकै बारेमा हामी यसमा छलफल गर्दैछौँ है त। ल यहाँ हेर्नुहोस् त, यो क्रियाकलापमा अनुभव सुनौँ र छलफल गरौँ भनेर भनेको छ। अब यहाँ के छ भन्दाखेरि, महिनावारी सुरु भइसकेका माथिल्लो कक्षामा पढ्ने 2 जना छात्रा अथवा विद्यालयमा पढाउने शिक्षकले महिनावारी हुँदा उहाँहरूले गर्ने व्यक्तिगत स्वच्छताको अभ्यासका बारेमा कक्षामा अनुभव बताउन लगाउनुहोस्। छलफल गर्दा तलका प्रश्नलाई समेत ध्यान दिनुहोस्। ल अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि, महिनावारी सुरु भइसकेका जो छात्रहरू हुनुहुन्छ, तपाईँहरूभन्दा अग्रज छात्रहरू 7, 8, 9, 10मा पढ्ने छात्रहरू, उहाँहरूको अनुभव महिनावारी हुँदाखेरि कसरी उहाँहरूले आफ्नो व्यक्तिगत सरसफाइ गर्नुहुन्छ त्यो कुरालाई कक्षामा छलफल गरेर उहाँहरूलाई बोलाएर सोधेर चाहिँ कक्षामा प्रस्तुत गर्नुहोला। त्यो र तलका प्रश्नहरू जुन छ त्यसलाई उत्तर दिने कोसिस गर्नुहोला है त। ल हेर्नुहोस् त, उहाँको महिनावारी कति वर्षमा सुरु भएको रहेछ। ल तपाईँहरूले जो दिदीलाई बोलाउनु भएको थियो, आफूभन्दा माथिल्लो कक्षाको दिदीलाई, अब उहाँलाई सोध्नु होला उहाँको महिनावारी कति वर्षको उमेरमा सुरु भएको रहेछ। ल कसैको 11 वर्ष होला, कसैको 12 वर्ष होला, कसैको 13 वर्ष होला, कसैको 14 वर्ष होला, कसैमा 16-17 वर्षको उमेरमा पनि महिनावारी सुरु भएको हुनसक्छ है। ल यसरी कति वर्षको उमेरमा महिनावारी सुरु भएको हो त्यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त कपीमा। ल अब उहाँलाई पहिलोपटक महिनावारी हुँदा कस्तो अनुभव भएको रहेछ त्यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल सामान्यतया कस्तो हुन्छ भन्दाखेरि, जो किशोरीहरू पहिलोपटक महिनावारी हुन्छन् उनीहरू चिन्तित हुने, आत्तिने, ला मलाई यस्तो के भयो भने जस्तो फिल हुने, त्यस्तो खालको अनुभव सबैको रहेको हुन्छ। ल त्यही कुरा चाहिँ तपाईँहरूले
उहाँहरूसँग सोधेर लेख्न सक्नुहुन्छ है त। त्यसै गरी उहाँको महिनावारीमा कति दिनसम्म रगत बग्दो रहेछ। ल महिनावारी हुँदाखेरि भाइ बहिनीहरू अक्सर 5 देखि 7 दिनसम्म चाहिँ रगत बग्ने हुन्छ है त। ल अब उहाँहरूको कति दिनसम्म बग्ने रहेछ त्यसलाई लेख्न सक्नुहुन्छ। 5 देखि 7 दिनसम्म चाहिँ महिनावारी हुँदा रगत बग्न सक्छ। ल त्यसै गरी महिनावारी हुँदा के कुरामा ध्यान दिनुपर्ने रहेछ। ल महिनावारी हुँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्दा आफ्नो व्यक्तिगत सरसफाइमा, त्यसै गरी महिनावारी हुँदाखेरि शरीरबाट रगत बग्छ र हामी कमजोर हुन्छौँ, त्यो कमजोर भएको बेलामा पौष्टिक खानाहरू खाने, त्यसै गरी शरीरमा जुन रगतको कमी हुन्छ त्यसलाई पूर्ति गर्न हामीले आइरन बढी भएको खानेकुराहरू खाने, त्यसै गरी योनिबाट रगत गइरहेको हुन्छ त्यसलाई सफा गर्ने र त्यो सफा गर्न हामीले पानीले पनि सफा गर्न सक्छौँ अथवा विभिन्न टालो, सफा कपडा र प्याडको पनि हामी प्रयोग गर्न सक्छौँ है त। त्यसरी चाहिँ महिनावारी हुँदाखेरि आफूलाई स्वच्छ राख्न सकिन्छ, आफूलाई सफा राख्न सकिन्छ। ल अब यहाँ हेरौँ त, पढौँ र बुझौँ भनेर दिएको छ। अब यहाँ पढ्ने र बुझ्ने काम गरौँ है त, के दिएको छ त्यही कुरालाई। ल हेरौँ त, यहाँ सामान्यतया महिनावारी हरेक स्वस्थ किशोरीहरूमा 11 देखि 12 वर्षमा सुरु हुन्छ। ल महिनावारी यदि स्वस्थ किशोरी छ भने, स्वस्थ केटी मान्छे छ भने 11 देखि 12 वर्षको उमेरमा सुरु हुने रहेछ। कसैमा यो महिनावारी 16-17 वर्षमा पनि हुन सक्छ है त। ल अक्सर 11-12 मा सुरु हुन्छ, तर कसैमा अलि ढिलाभरि 16-17 वर्षको उमेरमा पनि सुरु हुन सक्छ। ल अब हरेक महिनावारी भएको 14-15 दिनमा अण्डाशयले अण्डा उत्पादन गर्छ। जब कोही किशोरी महिनावारी हुन्छ त्यति बेला चाहिँ 14-15 दिनको जुन समयमा चाहिँ अण्डाशय भन्ने जुन शरीरको अङ्ग छ त्यसले चाहिँ अण्डहरूको उत्पादन गर्छ हो। त्यो अण्ड उत्पादन भएको बेलामा यदि पुरुषको शुक्रकीट अथवा वीर्य चाहिँ त्यो अण्डसँग भेट्यो भने, त्यसलाई अण्डलाई भेट्यो भने त्यति बेला चाहिँ बच्चा रहन सक्छ है त। र यदि त्यो अण्ड निषेचन नभएको अवस्थामा, त्यो अण्डले शुक्रकीट नपाएको अवस्था भनेको अण्ड निषेचन हुनु हो। र अण्ड निषेचन भएको अवस्थामा चाहिँ अण्ड निषेचन नभएको अवस्थामा चाहिँ पाठेघरको भित्तामा भएका रक्तनलीहरू कमजोर हुन्छन् र रगत बग्दछ। ल रगत कसरी आउने रहेछ महिनावारी हुँदाखेरि भन्दाखेरि, जुन अण्डाशयले अण्ड उत्पादन गरेको हुन्छ त्यो अण्ड चाहिँ निषेचन नभएको स्थिति, अर्थात् त्यो अण्डमा वीर्यहरू नआइपुगेको, त्यो अण्डले वीर्य नभेटेको अवस्थामा, त्यो अण्डले वीर्यलाई नभेटेको अवस्थामा जुन पाठेघरको भित्तामा भएको जुन रक्तनलीहरू छ त्यो एकदमै कमजोर हुन्छ र तिनीहरू फुट्छन् र रगत बग्ने गर्दछ हो। यसरी रगत बग्नु नै महिनावारी हो। महिनावारी हुनु भनेको किशोरीहरूको पाठेघर परिपक्व हुन थालेको सङ्केत हो। महिनावारी हुनु भनेको किशोरीहरूको जुन पाठेघर छ त्यो परिपक्व हुन थालेको सङ्केत हो। महिनावारी हुँदाखेरि किशोरीहरू डराउने, चिन्तित हुने, आत्तिने यस्ता खालको क्रियाकलापहरू गर्न सक्छन् है त। उनीहरूलाई के भयो यस्तो भनेर उनीहरू आत्तिने, चिन्तित हुने, डराउने गर्न सक्छन्। ल अब यो सबै किशोरीहरूमा मासिक रूपमा हुने स्वाभाविक तथा प्राकृतिक प्रक्रिया भएकाले यसमा डर, चिन्ता केही पनि मान्नु पर्दैन। यो सम्पूर्ण किशोरीहरू जो हुनुहुन्छ उनीहरूमा महिनामा एकपटक हुने चिज हो। यो प्राकृतिक चिज भएकोले यसमा कुनै चिन्ता लिनुपर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि गर्नु हुँदैन है। ल त्यसै गरी अब महिनावारी हुँदाखेरि कसैमा 5 दिन र कसैमा 7 दिनसम्म पनि रगत बगिरहने हुन्छ। कसैमा 5 दिन र त्योभन्दा बढी पनि 7 दिनसम्म पनि रगत आइरहने हुनसक्छ है त। ल यो बेला किशोरीहरूमा तल्लो पेट दुख्ने र कमजोरी महसुस हुने हुन्छ र यसलाई पनि सामान्य वा प्राकृतिक प्रक्रियाको रूपमा स्वीकार गरी सरसफाइ र पोषणमा ध्यान दिनुपर्ने हुन्छ। ल महिनावारी हुँदाखेरि के हुने रहेछ भाइ बहिनीहरू, एकदमै पेट दुख्ने, तल्लो पेट दुख्ने, कमजोरी महसुस हुने हो। यस्तो खालको
कुराहरू हुने रहेछ र यसमा पनि आत्तिनु पर्दैन है। यो पनि सामान्य प्रक्रिया हो, सामान्य प्राकृतिक प्रक्रिया हो। त्यो हुने हुनाले यस्तो समयमा बरु पोषणयुक्त खानेकुराहरू चाहिँ प्रशस्त खाने, आफ्नो सरसफाइ, व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान दिने गर्नुपर्छ। ल अब नेपालमा अझै पनि अब हेर्नुहोस् है, नेपालमा अझै पनि धेरै परिवारले महिनावारीलाई छुन नहुने अवस्थाको रूपमा बुझ्छन्। ल हाम्रो नेपालमा चाहिँ अझै पनि महिनावारी हुँदाखेरि के गर्ने रहेछ भन्दाखेरि छुन नहुने, एकजना मान्छेले अर्कोलाई छुन नहुने, अर्थात् जो किशोरी को महिनावारी भएको छ उसले चाहिँ अरूलाई छुन नहुने, त्यस्तो खालको चलन अझै रहेको छ। ल महिनावारी भएका महिलाले भान्सामा जान नहुने, त्यसै गरी पूजा कोठामा जान नहुने, पूजा गर्ने ठाउँमा जान नहुने तथा पूजा सामग्री छुन नहुने, अलग्गै सुत्नुपर्ने, यस्ता खालका जुन चलनहरू छ त्यो व्याप्तै हामीमा रहेको छ है त हाम्रो देशमा। पूजा कोठामा जान नहुने, पूजा सामग्रीहरू छुन नहुने, भान्सा कोठामा जान नहुने, त्यसै गरी अलग्गै सुत्नुपर्ने, यस्ता खालको प्रचलनहरू अझै व्याप्त छन्। ल कुनै कुनै ठाउँमा यस अवस्थामा महिलाहरू छाउपडी गोठमा राख्ने चलन छ। छाउपडी गोठ भनेको जब रजस्वला अथवा महिनावारी सुरु हुन्छ त्यति बेला चाहिँ महिलाहरूलाई अथवा किशोरीहरूलाई गोठमा लगाएर राख्ने त्यस्तो खालको चलन पनि रहेको छ। र यो विशेष गरेर सुदूरपश्चिम क्षेत्रमा हामी यस्तो खालको चलनहरू रहेको पाउँछौँ है त। ल महिलाहरू छाउपडी गोठमा बस्दा शारीरिक तथा मानसिक समस्यामा देखा पर्ने, उनीहरू त्यस्तो खालको गोठमा बस्दाखेरि उनीहरूलाई शरीरमा त्यसै गरी मनमा धेरै खालको चिन्ता पिरहरू हुने, त्यसै गरी अब विभिन्न जीवजन्तु अथवा सर्पहरूले टोक्ने डर हुने हो, त्यस्तो खालको घटना चाहिँ हुनसक्छ है त। यसरी छाउपडी गोठमा महिनावारी हुँदाखेरि बस्दाखेरि सर्पहरूले टोक्न सक्छ, विभिन्न जीवजन्तु किरा फट्याङ्ग्राले टोक्न सक्छ, शारीरिक मानसिक रूपमा उनीहरू समस्यामा पर्ने देखिन्छ है त। त्यसै गरी अब कतिपय ठाउँमा कस्तो खालको मान्यता छ भन्दाखेरि दुध खान नदिने, दुध खान नहुने भन्ने, त्यसै गरी घरमा बस्न नहुने भन्ने चलन पनि छ है। ल तर यस्तो खालको चलनहरू कुनै पनि व्यवहारिक र वैज्ञानिक चाहिँ होइनन् है। र व्यवहारिक र वैज्ञानिक हामी मान्दैनौँ है त यसलाई। यस्ता खालका क्रियाकलापलाई हामी व्यवहारिक र वैज्ञानिक मानिँदैन। ल अब महिनावारी सम्बन्धी यस्ता गलत मूल्य, मान्यता, प्रवृत्ति र व्यवहारलाई समयमै परिवर्तन गर्न आवश्यक छ। अब यस्तो खालको अवैज्ञानिक र अव्यवहारिक जुन क्रियाकलाप छ, महिनावारी हुँदाखेरि गोठमा लगेर राख्ने, त्यसै गरी दुध छुन हुन, कसैलाई छुन नदिने, भान्सा कोठामा जान नदिने र त्यसै गरी दुध खान नदिने, घाममा बस्न नहुने हो, यस्तो खालको जुन मूल्य मान्यता छ यसलाई चाहिँ हामीले तत्कालै परिवर्तन गर्नुपर्ने हुन्छ है त, परिवर्तन गर्नुपर्ने आवश्यक छ। ल महिनावारीलाई स्वाभाविक र प्राकृतिक प्रक्रियाको रूपमा हामीले स्वीकार गर्न सक्नुपर्दछ है त। ल यो सबैमा हुने, सबै किशोरीहरूमा हुने एउटा सामान्य र स्वाभाविक प्राकृतिक प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यो कुरा भइसकेपछि अब भाइ बहिनीहरू यहाँबाट अब क्रियाकलाप दिएको छ, यो क्रियाकलापमा हामीले केही छलफलहरू गर्नुपर्ने छ है त। अब यही छलफलहरू हामी अगाडि बढौँ, छलफल गरौँ। ल कमा के भनेको छ भन्दाखेरि के तपाईँको घरमा पनि महिनावारी भएको बेलामा अलग्ग बस्ने, बार्ने गर्नुभएको छ किन? ल हेर्नुहोस् त, अब तपाईँको घरमा भाइ बहिनीहरू, तपाईँहरूको घरमा पनि कोही महिनावारी भयो अर्थात् तपाईँ आफै महिनावारी हुनुभयो भने अब त्यति बेला बार्ने, अलग्गै बस्ने त्यो गर्नुभएको छ कि छैन त्यसलाई लेख्ने र त्यो किन गर्नुहुन्छ त्यही कुराहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। ल अब यदि तपाईँहरूको घरमा अलग्गै बस्नुहुन्छ भने लेख्नु होला, अलग्गै बस्नुहुन्न भने पनि लेख्नु होला है त। किन बस्नुहुन्न र किन बस्नुहुन्छ त्यही कुरा लेख्ने हो र तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ है त। ल अलग्गै महिनावारी हुँदाखेरि अलग्गै बस्नुपर्छ भन्ने परिवारको मान्यता भएर अलग्गै बस्ने गर्नुभएको होला। त्यो किन गरिन्छ भन्दाखेरि परिवारले नै त्यही मान्यता लिएर बसेको हुन्छ कि महिनावारी हुँदाखेरि कसैलाई छुनु हुँदैन, पूजा कोठामा जानु हुँदैन हो, त्यस्तो खालको मानसिकता भएको हुनाले, परिवारको मानसिकता भएको हुनाले तपाईँहरू अलग्गै बस्नुभएको हुनसक्छ है त। ल यदि बार्ने गर्नुभएको छ भने त्यो किन बार्नुहुन्छ भन्दा परिवारको दबाबमा त्यो
तपाईँहरूले गर्नुपर्ने हुन्छ, बार्नुपर्ने हुन्छ है त। ल अब ख नम्बरमा हेरौँ त भाइ बहिनीहरू, महिनावारी सम्बन्धी तपाईँको समुदायमा भएका गलत चलनहरू के हुन्? ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि तपाईँहरूको समुदायमा के छ त? अब कोही गोठमा गएर बस्ने छ कि छाउपडी, त्यसै गरी कसैलाई छुन नहुने, त्यसै गरी दुध खान नहुने, घाममा बस्न नहुने, त्यसै गरी यस्ता अन्य क्रियाकलापहरू जस्तै कि भान्साकोठामा जान नहुने, पूजा कोठामा जान नहुने, पूजा सामग्रीहरू छुन नहुने, पानी छुन नहुने, यस्ता खालका प्रचलनहरू, गलत प्रचलनहरू अथवा चलनहरू रहेको हुनसक्छ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब महिनावारी सम्बन्धी विद्यमान कुरीति, कुसंस्कार र गलत अभ्यासलाई हटाउन किशोर किशोरीहरूको भूमिका के हुनुपर्छ? ल यो कुरा हामीले लेख्नुपर्नेछ। हेर्नुहोस् त, अब यो जुन महिनावारी हुँदाखेरि देखिने जुन कुरीति कुसंस्कारहरू छ त्यसलाई चाहिँ हटाउन हामीले के गर्न सकिने रहेछ भन्दाखेरि, अब त्यसमा तपाईँहरू जस्तो किशोर किशोरीहरूको के भूमिका हुने रहेछ त्यसको बारेमा हामीले चर्चा गर्नुपर्नेछ। ल अब के गर्न सकिन्छ त त्यस्तो खालको गलत संस्कारहरूलाई, कुसंस्कारहरूलाई हटाउनको लागि तपाईँहरू जस्ता किशोर किशोरीले के गर्न सक्नुहुन्छ त्यही कुरालाई हामीले लेख्नुपर्नेछ। ल अब तपाईँहरू जस्तो किशोर किशोरीहरूले अब महिनावारी भनेको एउटा सामान्य प्रक्रिया, प्राकृतिक प्रक्रिया हो, यो सबै किशोरीहरूलाई हुन्छ भनेर त्यो खालको चाहिँ जनचेतना सबैमा पुर्याउनु पर्यो। र यो प्राकृतिक प्रक्रिया हो, यसमा कसैलाई छुन नहुने त्यस्तो भन्ने केही पनि हुँदैन। यस्तो भएको बेलामा आराम चाहिन्छ, पोषण चाहिन्छ, शरीरलाई ताकतिलो कुराहरू आवश्यक परिरहेको हुन्छ त्यो खाने, त्यसै गरी सबैको माया स्नेह चाहिरहेको हुन्छ, त्यो माया स्नेह दिने र सबैसँगै बस्ने, कसैलाई पनि छुन नहुने त्यस्तो खालको गलत मान्यताहरू राख्नु हुँदैन भनेर यस्ता खालका चेतना, जनचेतनाका कुराहरू तपाईँहरूले समाजमा ल्याउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है त। ल यसरी चाहिँ तपाईँहरूले यो विद्यमान रहेको कुरीति कुसंस्कारलाई चाहिँ हटाउन सक्नुहुन्छ है त। ल अब यति कुरा बुझिसकेपछि अब महिनावारी हुँदाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ त्यो बारेमा बुझौँ है त भाइ बहिनीहरू, त्यसको बारेमा चर्चा गरौँ। ल भाइ बहिनीहरू, महिनावारी हुँदाखेरि हामीले के कुरा ध्यान दिनुपर्ने रहेछ त्यसलाई अब हेरौँ है त। ल पढौँ र बुझौँ छ, यसमा क्रियाकलाप पनि सोधिएको छ। हेर्नुहोस् त, नजिकैको स्वास्थ्य संस्थामा जानुहोस् र स्वास्थ्य कर्मीसँग सोधपुछ गरी महिनावारी हुँदा ध्यान दिनुपर्ने कुराहरूलाई समेटेर एउटा प्रतिवेदन तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। ल अब तपाईँहरूले के गर्नु पर्यो, आफ्नो घर नजिक रहेको स्वास्थ्य संस्था जे छ, स्वास्थ्य चौकी होस्, हो त्यसमा गएर त्यहाँ भएको स्वास्थ्य कर्मी जो हुनुहुन्छ उनीहरूसँग सोधपुछ गर्नु पर्यो र महिनावारी हुँदाखेरि के कुरामा ध्यान दिने भनेर त्यो कुरा बुझेर ल्याएर कक्षामा एउटा प्रतिवेदन तयार गर्ने। महिनावारी हुँदाखेरि के कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ, व्यक्तिगत सरसफाइ, खानपानको कुरा र सबैसँगको राम्रो व्यवहार हो, त्यस्तो खालको कुराहरू चाहिँ तपाईँहरूले स्वास्थ्य कर्मीसँग सोधेर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ। अब यहाँ पनि त्यही कुरा दिएको छ र पढौँ र बुझौँ भनेको छ, त्यसलाई पढौँ है त। ल आज रसिलाको पेट दुखेको छ, प्रजनन अङ्गबाट अलिअलि रगत पनि बगेको छ, महिनावारी सुरु भएका कारणले उनलाई यसो भएको हो। यस अवधिमा हल्का व्यायाम र सन्तुलित खाना खाने गर्नुपर्दछ। महिनावारी भएको बेला साथीलाई आवश्यक परेमा सहयोग गर्नुपर्दछ। ल यस्तो बेलामा तल्लो पेट दुखाइ कम गर्न मनतातो पानी खानुपर्छ र तातो पानीले हट ब्याग राखेर तल्लो पेट सेक्न सकिन्छ। पर्याप्त मात्रामा आराम गर्नुपर्छ। बिस्तारै पेट दुखेमा नजिकको स्वास्थ्य चौकी वा स्वास्थ्य कार्यकर्तालाई भेटेर सल्लाह लिनुपर्छ। ल हेर्नुहोस् त, रसिलाको पेट दुख्दाखेरि के भएको रहेछ, प्रजनन अङ्गबाट के रगत बगेको रहेछ। अब प्रजनन अङ्गबाट रगत बग्नु भनेको महिनावारी हुनु हो। महिनावारी भएको बेलामा हामीले के गर्नुपर्ने रहेछ, सन्तुलित व्यायाम, हल्का व्यायाम र सन्तुलित खाना खानुपर्ने रहेछ। त्यसै गरी त्यो समयमा तल्लो पेट दुख्ने हुन्छ, त्यो तल्लो पेट दुख्दाखेरि त्यो पेटको दुखाइ कम गर्न हामीले
मनतातो पानी खाने, त्यसै गरी हट ब्यागमा पानी राखेर सेक्ने, तातो पानीले सेक्ने गर्न सकिन्छ है त। त्यसै गरी पर्याप्त मात्रामा आराम पनि हामीले गर्नुपर्ने हुन्छ र यदि पेट दुखेको एकदमै धेरै छ, एकदमै धेरै पेट दुखेको छ, सहनै सकिएन भने हामी नजिकैको स्वास्थ्य चौकीमा जाने र उपचार गर्ने, औषधिहरू खाने गर्न सकिन्छ है त। ल अब यस्तो बेलामा सरसफाइमा हामीले विशेष ध्यान दिनुपर्छ। हरेक पटक शौचालय गए पश्चात हामीले तातो पानीले अथवा नपाए सफा पानीले चाहिँ हाम्रो गुप्ताङ्ग सफा गर्नुपर्छ, किनभने गुप्ताङ्गबाट रगत बगिरहेको हुन्छ हो। त्यस्तो बेलामा त्यसलाई हरेकपल्ट शौचालय छिर्ने बित्तिकै तातो पानी वा सफा पानीले गुप्ताङ्ग सफा गर्ने। सुतीको कपडा वा प्याड गुप्ताङ्गमा राख्नुपर्दछ। सुतीको कपडा वा प्याडलाई हामीले गुप्ताङ्गमा राख्नुपर्छ। त्यसै गरी अब यो प्याड रगतले भिजेपछि फेरि यसलाई अर्को फेर्नुपर्छ। यदि सुतीको कपडालाई फेरि प्रयोग गर्ने हो भने, पुनः प्रयोग गर्ने हो भने डिटोल वा साबुन पानीले त्यसलाई धोएर घाममा सुकाएर मात्र प्रयोग गर्नुपर्छ। यो बेला दिनौँ नुहाउने तथा आफू सुत्ने ओछ्याउनको तन्ना, सिरक र तकियाको खोल सफा गर्नुपर्छ। ल हेर्नुहोस् त, यस्तो अवस्थामा के गर्न सकिने रहेछ भन्दाखेरि सधैँ आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने, आफूले सुतेको तन्ना, त्यसै गरी सिरक र तकियाको खोलहरू धुने, त्यसै गरी दिनौँ नुहाउने। अब प्रत्येकपल्ट शौचालय गइसकेपछि हामीले गुप्ताङ्ग सफा गर्ने, त्यसै गरी सुतीको कपडा अथवा प्याडको प्रयोग गर्ने र त्यो भिजिसकेपछि त्यसलाई फेरि फेर्ने र सुतीको कपडा प्रयोग गर्ने भने त्यसलाई प्रयोग गरिसकेपछि साबुन वा डेटोलले धोएर घाममा सुकाउने र पुनः प्रयोग हामी गर्न सक्छौँ है त। ल यसरी चाहिँ हामीले यो कुराहरू बुझ्यौँ यसमा। अब महिनावारी स्वच्छता र स्वस्थकर व्यवहारको बारेमा अब हामी फेरि चर्चा गरौँ है त। ल महिनावारी हुँदाखेरि कसरी आफ्नो स्वच्छता चाहिँ सन्तुलन गर्ने, स्वच्छतालाई कसरी व्यवस्थित गर्ने अथवा स्वास्थ्यकर व्यवहार कसरी गर्न सकिन्छ महिनावारी हुँदाखेरि, त्यही कुराको बारेमा अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, महिनावारी स्वच्छता कायम गर्न आइपर्ने व्यवहारमा ठिक चिन्ह लगाउनुहोस्। ल हेर्नुहोस् त, यहाँ भनाइ छ ठिक र बेठिक छ। अब त्यही भनाइअनुसार ठिक भए ठिक चिन्ह लगाउने, नभए बेठिक चिन्ह लगाउने अथवा ठिक चिन्ह मात्रै लगाउने भन्ने छ। ल हेर्नुहोस् त, कमा महिनावारी हुँदा सरसफाइमा ध्यान दिनुपर्छ। ल हो त यो कुरा हो। महिनावारी हुँदाखेरि हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी पुराना तथा फोहोर कपडाहरू पनि प्याडका रूपमा प्रयोग गर्न सकिन्छ। यो ठिक हो कि बेठिक हो? ल जहिले पनि महिनावारी हुँदाखेरि हामीले पुराना तथा फोहोर कपडाहरू प्रयोग गर्न हुन्छ त हुँदैन। हामीले जहिले पनि नयाँ र सफा कपडा मात्रै प्याडको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसैले अब यो दिएको कुरा बेठिक हो, किनभने फोहोर कपडा हामी प्रयोग गर्न सक्दैनौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, गमा पुनः प्रयोग गर्ने कपडाको प्याडलाई साबुन पानीले धोएर घाममा सुकाउनुपर्छ। ल यो कुरा ठिक हो। हामीले पुनः प्रयोग गर्न सक्ने जुन सुतीको कपडाहरू हुन्छन् त्यसलाई चाहिँ साबुन वा डिटोल पानीले धोएर फेरि घाममा सुकाउनु पर्ने हुन्छ है त। ल अब फेरि बुझौँ है त के भन्न खोजेको छ। महिनावारीको समयमा यौन अङ्गको सरसफाइ र प्रयोग गरिएका कपडा सफा र सुरक्षित गर्ने कार्यलाई महिनावारी स्वच्छता भनिन्छ। जुन महिनावारी हुँदाखेरि किशोर किशोरीहरूले अथवा महिलाले यौन अङ्गको सफाइ, त्यसै गरी र प्रयोग गरिएका कपडाहरूको जुन सफा र सुरक्षित गर्ने जुन कार्य छ त्यसलाई हामी महिनावारी स्वच्छता भनेर भन्ने गर्छौँ है। महिनावारी हुँदाखेरि जुन गरिने सफाइ छ त्यसलाई हामी महिनावारी स्वच्छता भनेर भन्ने रहेछौँ। ल अब महिनावारी हुँदा रगत सोच्नका लागि यौन अङ्गमा राखेको कपडा प्याड सफा हुनुपर्छ। जुन हामीले प्याडको प्रयोग गर्छौँ महिनावारी हुँदाखेरि, त्यो प्याड चाहिँ एकदम सफा हुनुपर्छ, त्यो कपडा एकदम सफा हुनुपर्छ। अझैसम्म पनि महिनावारी हुँदा रगत सोच्ने धेरै पुरानो तथा फोहोर कपडाको प्रयोग गरेको पाइन्छ। ल हाम्रो नेपालमा चाहिँ अझै पनि महिनावारी हुँदाखेरि एकदम पुरानो खालको कपडा, त्यसै गरी
धेरै रगत नसोच्ने खालका त्यस्ता खालका कपडाहरू प्रयोग गरेको पाइन्छ। यसमा विभिन्न किसिमका हानिकारक सूक्ष्म जीवाणुहरू हुन्छन्। यस्तो खालको फोहोर कपडा, पुरानो कपडामा चाहिँ विभिन्न कीटाणु अथवा जीवाणुहरू हुन्छन् जसले चाहिँ विभिन्न रोगहरू निम्त्याउन सक्छ है त। ल कतिपय किशोरीहरूले महिनावारी हुँदा नियमित रूपमा आफ्नो यौन अङ्ग सफा गर्नुपर्दछ भन्ने समेत थाहा पाएका नहुन सक्छन्। ल तपाईँहरूमध्ये पनि कतिलाई चाहिँ अब महिनावारी हुँदाखेरि यौन अङ्ग सफा गर्नुपर्छ भन्ने कुरासम्म थाहा नहुन सक्छ है त। ल अब तपाईँहरूले थाहा पाइराख्नुहोस्। तपाईँहरू महिनावारी हुने बित्तिकै यौन अङ्गलाई सफा गर्ने, प्याडहरूको प्रयोग गर्ने हो, यस्ता खालको स्वस्थकर चाहिँ बानीको तपाईँहरूले विकास गर्नुपर्ने हुन्छ। ल विशेष गरेर किशोरीहरूमा, केटी मान्छेहरूमा। ल हेर्नुहोस् त, अब जसले गर्दा प्रजनन नलीमा सङ्क्रमण भई अब यसरी महिनावारी हुँदाखेरि सफा कपडा प्रयोग गर्नुपर्छ भन्ने थाहा नहुँदाखेरि के हुनसक्छ भन्दाखेरि प्रजनन नलीमा सङ्क्रमण हुने तर घाउ हुने, त्यसै गरी सन्तान नहुने सम्भावना हुने, पाठेघर खस्ने र पाठेघरको क्यान्सर समेत हुने समस्या देखा पर्न सक्छ। ल अब यस्ता समस्याहरूबाट बच्न र प्रजनन स्वास्थ्यका लागि महिनावारीको समयमा सरसफाइको विशेष ध्यान हामीले दिनुपर्ने हुन्छ है त। अब हेर्नुहोस् त, घरमै प्याड बनाउने तरिका अर्थात् घरमै प्याड तयार गर्ने तरिका। ल हामीले चाहिँ घरमै प्याडलाई तयार गर्न सक्ने रहेछौँ। ल अब घरमा प्याड बनाउनको लागि के सामग्री आवश्यक रहेछ भन्दा पहिलो स्केल चाहिने रहेछ, त्यसै गरी पट्याउन मिल्ने बाक्लो कागज, त्यसै गरी कलम अथवा मार्कर, त्यसै गरी कैँची, त्यसै गरी सियो धागो, त्यसै गरी सफा सुतीको कपडा, नयाँ अथवा सफा पुरानो। ल हामीले घरमै हामीलाई चाहिने प्याड बनाउन चाहिँ सक्ने रहेछौँ। त्यसको लागि हामीलाई के चाहिने रहेछ? स्केल, पट्याउन मिल्ने खालको बाक्लो कागज, कलम, मार्कर, त्यसै गरी कैँची, सियो धागो, सफा सुतीको कपडा, यस्तो खालको कुराहरू प्रयोग गरेर हामी घरमै प्याड बनाउन सक्ने रहेछौँ। ल हेर्नुहोस् त, अब प्याड बनाउने विधि पनि यहाँ सिकाइएको छ र यही विधिअनुसार तपाईँहरू पनि घरमा प्याड बनाउन सक्नुहुन्छ है। ल अब हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ? आवश्यक सामग्री तयार पार्ने। ल आवश्यक सामग्री भन्ने बित्तिकै स्केल, पट्याउन मिल्ने बाक्लो कागज, कलम, कैँची, सियो धागो, सफा सुतीको कपडा, यसको प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब कपडालाई साबुन पानीले धोएर घाममा सुकाउने, जुन प्याडको लागि कपडा हामीले लिएका हुन्छौँ त्यसलाई चाहिँ साबुन पानीले धुने र घाममा सुकाउने। त्यसै गरी अब जुन हामीले कागज लिएका हुन्छौँ त्यो कागजलाई 25 सेन्टिमिटरको लम्बाइमा काट्ने, त्यसै गरी 16 सेन्टिमिटरको चौडाइमा काट्ने। लम्बाइ कति बनाउनु पर्ने छ कागजको? 25 सेन्टिमिटर र चौडाइ 16 सेन्टिमिटर हुने गरी काट्ने। त्यसै गरी जुन काटेको कागज छ त्यो काटेको कागजलाई लम्बाइतिरबाट दोब्बर हुने गरी पट्याउने, लम्बाइतिरबाट दोब्बर हुने गरी पट्याउनु पर्यो र पुनः चौडातिरबाट पनि बराबर हुने गरी बिचबाट पट्याउने। ल पहिला जुन लम्बाइपट्टि छ त्यसबाट पट्याउने र फेरि चौडाइपट्टि छ त्यहीँबाट त्यो एकचोटि पट्याइसकेको लम्बाइबाट पट्याइसकेको कुरालाई फेरि बिचबाट पट्याउने। ल अब यहाँ हेर्नुहोस् त, बन्द भाग दाहिने र चौडाको खुल्ला भाग बाहिर पर्ने गरी टेबलमा राख्ने। जुन बन्द भाग छ र चौडाइको खुल्ला भाग बाहिर पर्ने गरी टेबलमा राख्ने। ल त्यसै गरी अब स्केलको सहायताले देब्रेतर्फको लम्बाइको भित्री भागबाट बाहिरीतर्फ 3 सेमी वा 3 सेन्टिमिटरमा चिन्ह लगाउने र सोही बिन्दुबाट चौडाइको दाहिने भागतर्फ 4.5 सेमीमा चिन्ह लगाउने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यो चाहिँ आफै अभ्यास गरेपछि मात्रै थाहा हुन्छ है। ल तपाईँहरूले पनि घरमा यो काम यही पढेर यही तरिका अपनाएर गर्न सक्नुहुन्छ र कक्षा कोठामा पनि शिक्षकको सहायताले यो काम गर्न सक्नुहुन्छ। र तपाईँहरूले अहिले त युट्युबमा हेरेर पनि यस्तो खालको प्याड बनाउन सिक्न सकिन्छ है त। र फुर्सदको समयमा कसरी बनाउने रहेछ त्यसलाई हेर्दै आफूले पनि त्यसको अभ्यास गर्नु होला है त भाइ बहिनीहरू। ल पुनः अब
देब्रे लम्बाइको बाहिरी छेउबाट दाहिने लम्बाइतर्फ 4.5 सेमीमा चिन्ह लगाउने र चौडाइको जुन बिच्च छ त्यो बिच्च भाग त्यसबाट दुईटा बिन्दुहरूलाई सिधा रेखाले जोड्ने। यति कुरा गरिसकेपछि अब जुन बाहिरतर्फको चौडाइको भागबाट 2 सेन्टिमिटरभित्र पहिले बनेको छ त्यो रेखामा काट्ने गरी चिन्ह लगाउने र सोही बिन्दुबाट दाहिनेतर्फको जुन कोण छ दाहिनेतर्फको कोणलाई छुने गरी हल्का बाहिर घुमेको रेखा तान्ने। एकदम सजिलो छ है भाइ बहिनीहरू। यहाँ तपाईँहरूले सुन्दा गाह्रो जस्तो लाग्न सक्छ तर यो गर्दै गएपछि एकदम सजिलो कुरा हो। र रेखाभन्दा बाहिरको भाग काटेर फाल्ने र बाँकी भागलाई खोल्ने नमुना तयार हुन्छ र प्याडको एउटा नमुना तयार हुन्छ। जुन बाहिर निक्लेको भागहरू छ त्यसलाई काट्दियो र फाल्दियो र बाँकी भागलाई खोल्दाखेरि जुन चिज तयार हुन्छ त्यो हाम्रो प्याडको नमुना रूपमा हुन्छ। त्यसैगरी यसरी बनेको नमुनालाई उल्टो बाहिर पारेर दोब्बर गरी पट्याएको कपडामाथि राखेर कलमले चिन्ह लगाउने। जुन यो तयार भएको छ त्यसलाई बाहिर पारेर दोब्बर गरी पट्याएको कपडामाथि राखेर कलमले चिन्ह लगाउनु पर्यो। त्यसैगरी चिन्ह लगाएको भागमा कैँचीले काट्ने र दुईटा भागलाई जोड्न धागोले सिलाउने। जुन चिन्ह लगाएको भागमा जुन कैँचीले काटिन्छ र दुईटा भागलाई जोड्न धागोले सिलाउने। त्यसैगरी लम्बाइ र चौडाइको बिचमा पर्ने गरी लम्बाइतर्फ 4 सेमी काट्ने र बनेको प्याडको खोललाई सुल्टो बनाउने। लम्बाइ र चौडाइको बिचमा पर्ने गरी लम्बाइ 4 सेन्टिमिटर काट्ने र बनेको प्याडको खोललाई सुल्टो बनाउने। कैँचीको टुप्पोको सहायताले कुनाहरू मिलाउने। यसरी प्याड बनिसकेपछि यो जुन कैँचीको सहायता लिएर टुप्पोहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ। त्यसैगरी अब आवश्यकता अनुसार बाक्लो पातलो सफा सुतीको कपडा खोलको आकारमा पट्याएर काटेको भागबाट नपट्टिने गरी भित्र छिराउने र काटेको भागलाई धागोले सिलाउने। यति गरिसकेपछि हाम्रो प्याड बनाउने काम सकिन्छ है त। ल यसरी तपाईँहरूले घरमै प्याड बनाउन सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब एकदम सजिलो विषय अब फेरि पढौँ। सजिलो र रोचक र रमाइलो कुराहरू जुन हाम्रो किशोर अवस्था सुरु भएपछि हामीमा घटिरहेको हुन्छ त्यही कुरालाई हामी अब चर्चा गरौँ है त। ल अब हेर्नुहोस् त स्वप्न दोषको परिचय र यसको व्यवस्थापन। ल स्वप्न दोष भनेको के हो र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यही कुराहरू हामी हेर्न सक्छौँ है त। त्यसकै बारेमा बुझ्न सक्छौँ। ल अब स्वप्न दोष भनेको के हो त्यो कुरालाई थोरै बुझौँ है त। स्वप्न दोष भन्ने बित्तिकै हामी जब किशोर किशोरीहरू अथवा किशोर किशोरीको रूपमा हुन्छौँ त्यति बेला हामी यौन गतिविधिमा संलग्न भएको कुरा निन्द्रामा अथवा सपनामा देखेर लिङ्ग अथवा योनिबाट चिप्लो तरल पदार्थ बाहिर निक्लिन्छ भने त्यसलाई हामीले त्यस्तो खालको अवस्थालाई हामीले स्वप्न दोष भनेर भन्छौँ है त। ल अब स्वप्न दोष हुँदाखेरि त्यसको व्यवस्थापन कसरी गर्ने त्यही कुराहरू हामी अब बुझ्न गइरहेछौँ। ल हेर्नुहोस् त वाक्य पढेर ठिक बेठिक छुट्याउनुहोस् भनेर यहाँ क्रियाकलाप दिएको छ तपाईँहरूलाई। अब यसमा वाक्य छ ठिक र बेठिक हामीले छुट्याउनु पर्ने छ। ल पहिलो वाक्य के छ भन्दाखेरि कमा स्वप्न दोष केटा र केटी दुवैलाई हुन्छ। ल यो ठिक हो कि बेठिक हो भन्दाखेरि यो ठिक हो। केटा केटी दुवैलाई यो स्वप्न दोष हुन्छ। त्यसैगरी यौन सम्बन्धी गतिविधिमा सहभागी भएको सपना देख्दा स्वप्न दोष हुन्छ। यो पनि ठिक हो। र जहिले पनि यौन सम्बन्धी जुन गतिविधिमा सहभागी भएको जुन सपना जतिखेर देख्छौँ त्यति बेला हामीलाई स्वप्न दोष हुन्छ। त्यसैगरी अश्लील पुस्तक पढ्ने र त्यस्ता खालका चित्र तथा फिल्म हेर्ने बानी खराब बानी हो। ल यो पनि ठिक हो। अश्लील खालका पुस्तकहरू पढ्ने त्यसैगरी त्यस्ता खालका चित्र तथा फिल्म हेर्ने बानी पनि खराब बानी रहेछ। ल अब यो भइसकेपछि अब स्वप्न दोष भनेको के हो त्यसको बारेमा अझ चर्चा गरौँ है त। अब स्वप्न दोष के हो र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ हामी अब बुझ्दैछौँ। ल हेर्नुहोस् त स्वप्न दोष भन्ने बित्तिकै हामी के बुझौँ भन्दाखेरि किशोर किशोरीहरू जब 14-15 वर्षका भएपछि यौन सम्बन्धी रमाइला जुन गतिविधिहरूमा सहभागी भएको सपनामा देखेर
निन्द्रामै लिङ्ग वा योनिबाट चिप्लो तरल रस पदार्थ आफै बाहिर आउने अवस्था नै स्वप्न दोष हो। ल अब स्वप्न दोष किशोर किशोरीहरूमा प्राकृतिक तथा जैविक प्रक्रिया हो। यसले उनीहरू यौन परिपक्व हुँदैछन् भन्ने कुराको सङ्केत हामीलाई दिन्छ। त्यसै गरी अब स्वप्न दोष कुनै स्वास्थ्य समस्या होइन, तर यो स्वस्थ किशोरावस्थाको सङ्केत हो। यो त केवल स्वस्थ किशोरावस्थाको सङ्केत हो। के रहेछ? स्वप्न दोष हुँदाखेरि कुनै समस्या हुने होइन रहेछ। स्वप्न दोष भनेको कुनै समस्या होइन रहेछ, यो प्राकृतिक कुरा अथवा जैविक कुरा रहेछ। यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि हामी स्वस्थ छौँ, हामी स्वस्थ किशोरावस्थामा प्रवेश गरेका छौँ भन्ने कुराहरू चाहिँ हामीलाई बताउने रहेछ। ल अब यस्तो हुँदाको बेलामा, यस्तो स्वप्न दोष हुँदाखेरि कुनै डर, चिन्ता वा पिर लिनु पर्दैन। स्वप्न दोष जसलाई पनि हुन्छ त्यसको कुनै चिन्ता, पिर लिनु हुँदैन। ल बरु अब आफू जवान हुन थाल्यो भने जवानीको कल्पना गर्न सकिन्छ। यस्तो पिर, चिन्ताहरू केही पनि हामीले लिनु हुँदैन है। स्वप्न दोष भयो भनेर पिर, चिन्ता केही लिनु हुँदैन। बरु अब आफू जवान हुन लागि भनेर जवानीको कल्पना गर्न चाहिँ हामी सक्छौँ। अब म चाहिँ जवान हुन लागेको छु भनेर हामी त्यो तनाव अथवा पिरबाट मुक्त हुन सक्छौँ। ल अब स्वप्न दोषको व्यवस्थापन कसरी गर्ने त? स्वप्न दोषको व्यवस्थापन कसरी गर्ने त्यही कुरा अब हामी सिक्दैछौँ। ल स्वप्न दोषको व्यवस्थापन गर्नको लागि पहिला स्वप्न दोष कति समयमा हुन्छ त्यो कुरा बुझौँ हामी है त। किशोर किशोरीहरूमा हप्ताको 1-2 पटक स्वप्न दोष हुनु सामान्य हो र 1-2 पटक हप्तामा स्वप्न दोष हुन्छ भने त्यो एकदमै सामान्य कुरा हो। र यदि दिनौँ स्वप्न दोष भएमा राम्रो होइन। दिनौँ स्वप्न दोष हुन थाल्यो भने चाहिँ हाम्रो स्वास्थ्यमा केही खराबी छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। ल सधैँ यौन क्रियाकलापका बारेमा सोच्ने, अश्लील चित्र तथा फिल्म हेर्ने जस्ता क्रियाकलापले स्वप्न दोषको मात्रा बढाउँछ। ल स्वप्न दोष कसरी हुने रहेछ, कसरी बढ्ने रहेछ भन्दाखेरि सधैँ त्यही यौनकै बारेमा सोचिरहँदा, अश्लील फिल्महरू हेर्दाखेरि, अश्लील चित्रहरू हेर्दाखेरि स्वप्न दोषको मात्रा बढ्ने रहेछ। त्यसैले अश्लील चित्र, पुस्तक तथा फिल्म पढ्ने र हेर्ने बानी गर्नु हुँदैन। अब यसको सट्टा सधैँ यस्तो यौन क्रियाकलापको बारेमा सोच्नुभन्दा कथा, कविता लेख्ने, पढ्ने, खेलकुद गर्ने, त्यसै गरी चित्र बनाउने, साथीहरूसँग आफूलाई मन परेको कुराहरू खेल्ने हो। यसो गरियो भने चाहिँ यौन क्रियाकलापबाट जुन त्यसको सोचाइबाट जुन स्वप्न दोष भइरहेको हुन्छ छिटो छिटो त्यसलाई कम गर्न सकिन्छ है त। त्यसै गरी साँझ बिहान एक्लै बस्दाखेरि यौन सम्बन्धी धेरै बढी सोचाइ आउन सक्छन् हो। त्यस्तो बेलामा आफ्नो पढाइ सकिसकेपछि भान्साकोठामा गएर आमा बुवालाई सघाउने, खेतबारीको कामहरू गर्ने, त्यसै गरी करेसाबारी गोडमेल गर्ने हो, यस्ता खालका कुराहरू हामी गर्न सक्छौँ। त्यसै गरी सञ्चारका माध्यमहरूमा विभिन्न मनोरञ्जनात्मक र ज्ञानवर्धक कुराहरू आइरहेको हुन्छ हो, त्यसलाई पढ्ने, सुन्ने, हेर्ने, त्यो गर्दाखेरि यौन सम्बन्धी जुन सोचाइ छ त्यसमा हामी कमी गर्न सक्छौँ। र हामी साथै अब यदि त्यसो गर्दा गर्दै पनि स्वप्न दोष भयो भने के गर्ने त भन्दाखेरि स्वप्न दोष हुने बित्तिकै हामीले जुन भिजेको पेन्टीहरू छ त्यसलाई फेर्न पऱ्यो, त्यसलाई सफा गर्नु पऱ्यो र प्रजनन अङ्गलाई सफाइ गर्नु पऱ्यो। प्रजनन अङ्ग, लिङ्ग अथवा योनिलाई हामीले सफा गर्नुपर्ने हुन्छ है त। ल यसरी हामीले यो पाठ सक्यौँ है त भाइ बहिनीहरू। ल अब हामीले यो पाठमा के कुरा सिक्यौँ, के कुरा बुझ्यौँ त्यसको बारेमा हामी अब चर्चा गर्न गइरहेछौँ है त। ल हेर्नुहोस् त, अब सारांशको रूपमा हामीले के बुझ्यौँ त यो पाठमा भन्दाखेरि व्यक्तिको यौनिक व्यवहारका आधारमा गरिने जुन पहिचान छ त्यसलाई हामी यौनिकता भनेर भन्ने रहेछौँ। व्यक्तिको यौनिक व्यवहारका आधारमा गरिने जुन पहिचान छ त्यसलाई हामी यौनिकता भनेर भन्ने रहेछौँ। त्यसै गरी मानिसले सन्तान जन्माउने जुन कार्य छ त्यसलाई हामी प्रजनन भनेर भन्ने रहेछौँ। त्यसै गरी सामान्यतया 10 देखि 19 वर्षसम्मको उमेर समूहलाई हामी किशोरावस्था भनेर भन्ने रहेछौँ। त्यसै गरी शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक परिवर्तनहरू किशोरावस्थाका स्वाभाविक परिवर्तन हुन्।
किशोरावस्था भइसकेपछि, किशोरावस्था सुरु भइसकेपछि हामीमा शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक परिवर्तनहरू चाहिँ देखा पर्ने रहेछन्। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब बालिकाहरू किशोरावस्थामा प्रवेश गरेपछि मासिक रूपमा अर्थात् महिनैपछि यौन अङ्गबाट रगत बग्ने प्रक्रियालाई महिनावारी भनेर हामीले भन्ने रहेछौँ। किशोरावस्था सुरु भएपछि महिनैपछि योनिबाट रगत बग्ने जुन कार्य छ त्यसलाई हामी महिनावारी भन्ने रहेछौँ। ल यो कुरा हामी बुझ्नुपर्छ र यो प्रक्रिया सामान्यतः किशोरीहरूमा 11-12 वर्षको उमेरमा सुरु हुन्छ र कसैमा 15-16 वर्षमा पनि महिनावारी सुरु हुन्छ है त। ल यही कुरा हामीले बुझ्नुपर्ने छ। ल अब अर्को के कुरा हामीले बुझ्यौँ यो पाठमा, के कुरा सिक्यौँ भन्दा स्वप्नदोष भनेको किशोर किशोरीहरू 14-15 वर्षका भएपछि यौन सम्बन्धी रमाइला गतिविधिहरूमा सहभागी भएको सपनामै देखेर निन्द्रामै योनि तथा लिङ्गबाट चिप्लो तरल पदार्थ आफै बाहिर आउने अवस्था हो। यसलाई हामी स्वप्नदोष भनेर भन्छौँ है त। ल यसरी हामीले विभिन्न कुराहरू यो पाठमा सिक्यौँ। यौन सम्बन्धी र प्रजनन सम्बन्धी धेरै राम्रा कुराहरू हामीले सिक्यौँ। हाम्रो जीवनमा काम लाग्ने कुराहरू हामीले यसमा जान्यौँ है त। ल यो सकिसकेपछि अब हामी यो पाठमा रहेको अभ्यासतिर अगाडि बढौँ है त। अब यो अभ्यासमा के छ त्यही कुरालाई हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, 1 नम्बरमा के को अभ्यास छ भन्दाखेरि समूह अमा अपुरा पदावलीलाई आका भएका पदावलीसँग जोडा मिलाई वाक्य पुरा गर्नुहोस्। ल अ र आ गरेर दुईवटा समूह दिएको छ र यहाँ विभिन्न पदावली दिएको छ र त्यो दुईवटालाई जोडेर चाहिँ हामीले एउटा वाक्य बनाउनु पर्यो। ल अब समूह अमा हेर्नुहोस् त, 1 नम्बरमा के छ, 10 देखि 19 वर्षको उमेर समूह भनेर दिएको छ। अब त्यो समूह आमा 10 देखि 19 वर्षको उमेर भनेको हाम्रो के हुने रहेछ, किशोरावस्था हुने रहेछ। अर्थात् यो 3 नम्बरमा हामीले यसरी जोडा मिलाउनु पर्ने रहेछ। यसरी 3 नम्बरमा हामीले जोडा मिलाउनु पर्ने रहेछ। त्यसै गरी अब हेर्नुहोस् त, किशोरावस्थामा किशोरहरूमा, विशेष किशोरहरूमा, केटाहरूमा के हुन्छ भन्दाखेरि दारी जुङ्गा उम्रिन थाल्छ। यो 1 नम्बरमा यसरी जोडा मिलाउनु पर्ने रहेछ। त्यसै गरी अब हेर्नुहोस् त, किशोरावस्थाका किशोरीहरूमा, यहाँ गल्ती गरेँ मैले, किशोरको चाहिँ यहाँनिर हुन्छ, किशोरको दारी जुङ्गा पलाउने हुन्छ। ल यो 1 नम्बर लेख्ने। त्यसरी किशोरावस्थामा किशोरीहरूको चाहिँ पुट्ठाको चौडाइ र स्तनको आकार बढ्ने हुन्छ। 2 नम्बर यहाँ राख्न सक्छौँ। ल अब के हुन सक्ने रहेछ, यसरी पुट्ठाको आकार बढ्ने। 10 देखि 19 वर्षको उमेरसम्म भनेको किशोरावस्थाको अवस्था। त्यसै गरी अब दौतरी शिक्षा किशोरावस्थाका समस्याहरूको व्यवस्थापन गर्ने तरिका हो। यो 5 नम्बर रहेछ। ल महिनावारी हुँदाखेरि सुतीको कपडा वा प्याडको प्रयोग गर्न सकिन्छ। ल यो 4 नम्बर यसरी जोडा मिलाउन सकिने रहेछ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, किशोरावस्थामा किशोरहरूमा दारी जुङ्गा उम्रने, किशोरीहरूमा पुट्ठाको चौडाइ तथा स्तनको आकार बढ्ने, त्यो हुने रहेछ। अनि दौतरी शिक्षा किशोरावस्थाका समस्याहरूको व्यवस्थापन गर्ने तरिका हो। त्यसै गरी महिनावारी हुँदाखेरि सुतीको कपडा वा प्याडको प्रयोग गर्न हामीले सक्ने रहेछौँ। ल अब हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल किशोरावस्था भन्नाले कति वर्षको उमेरलाई भनिन्छ अथवा बुझिन्छ भन्दाखेरि 10 देखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई हामीले किशोरावस्था भनेर भन्ने रहेछौँ। ल यही कुराहरू तपाईँहरूले आफ्नो कपीमा टिप्नु होला है। म यहाँ जवाब भन्दै जान्छु, त्यही कुरालाई तपाईँहरूले कपीमा टिप्दै जानु होला। ल अब ख नम्बरमा के छ भन्दाखेरि किशोरावस्थामा किशोर किशोरीमा देखा पर्ने शारीरिक परिवर्तनहरू छुट्टा छुट्टै र किशोरीहरूमा छुट्टा छुट्टै तालिकामा लेख्नुहोस् र आफ्नो अनुभवसँग मेल खाएमा विशेषताहरूलाई ठिक चिन्हले सङ्केत गर्नुहोस्। ल अब तपाईँहरूले के गर्नु पर्यो, तालिका बनाउनु पर्यो। तालिका कसरी बनाउने भन्दाखेरि एकातिर किशोर राख्ने, किशोरको तालिका बनाउने, अर्कोतिर किशोरीहरूको, र अब उनीहरूमा आउने
जुन शारीरिक परिवर्तन छ, शारीरिक परिवर्तन हो त्यसलाई लेख्ने। शारीरिक परिवर्तनहरू किशोरमा के आउँछ, किशोरीमा के आउँछ। जस्तै कि किशोरहरूमा के हुनसक्छ भन्दा बोली धोत्रो हुने, त्यसै गरी छातीको आकार बढ्ने, उचाइ बढ्ने, त्यसै गरी वजन बढ्ने, त्यसै गरी जुङ्गा दारी पलाउने हो। यस्ता खालका कुराहरू हुन सक्छन् हैन त। चाँडै खुसी हुने, चाँडै उदास हुने, यस्ता खालको परिवर्तन देखिन सक्छ। त्यसै गरी किशोरीहरूमा स्तनको आकार बढ्ने, पुट्ठाको आकार बढ्ने, स्वरहरू मसिनो हुने हो। यस्ता खालका कुराहरू देखिन सक्छन्। ल अब तपाईँहरूको जीवनसँग कुन कुन लक्षणहरू मेल गर्छ, कुन कुन परिवर्तनहरू मेल खान्छ, त्यसलाई तपाईँहरूले ठिक चिन्ह लगाएर कपीमा लेख्न सक्नुहुन्छ है त। ल अब ग नम्बरमा किशोर किशोरीहरूमा आउने सामाजिक परिवर्तनहरू के हुन् सूची बनाउनुहोस्। ल हेर्नुहोस् त के कुराहरू आउन सक्छ किशोर किशोरीहरूमा सामाजिक परिवर्तन भन्नाले। अब उनीहरू समाजमा घुलमिल गर्न नसक्ने, उनीहरू समाजका व्यक्तिहरूसँग लजाउने, डराउने, यस्ता खालका कुराहरू हुन सक्छन्। आफ्नो कुराहरू प्रश्न खोल्न नसक्ने, समाजका मान्छेहरूसँग आफ्नै परिवारमा पनि आफ्नो कुराहरू किशोर अवस्थामा देखिएका परिवर्तनहरू प्रष्ट रूपमा भन्न नसक्ने त्यो भइरहेको हुनसक्छ है त। ल किशोर अवस्थाका समस्याहरूको सूची बनाउनुहोस् र समस्या समाधानका व्यवहारिक उपायहरू लेख्नुहोस्। ल अब एकदम सजिलो छ, यो हामीले पढिसकेकै विषय हो। किशोर अवस्थामा हुने विभिन्न समस्याहरू भनेको धुमपानको लतमा लाग्न सक्छन्, त्यसै गरी चिन्ता, डर, तनाव यस्ता खालका कुराहरू भइरहेको हुनसक्छ हो। अब यस्तै अरू पनि कुराहरू भइसकेको हुनसक्छ। त्यति बेला के कुराहरू गर्न सकिन्छ, त्यसको समाधान कसरी गर्न सकिन्छ, त्यो कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। त्यसलाई नै बुँदागत रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त कस्तो खालको परिवर्तनहरू अथवा समस्याहरू देखा पर्ने रहेछ भन्दाखेरि चिन्ता, रिस, डाह तथा घृणाहरू देखा पर्ने रहेछ। त्यसै गरी असुरक्षित यौन व्यवहारहरू समस्याको रूपमा देखा पर्ने रहेछ। असन्तुलित पारिवारिक तथा साथी सम्बन्ध हुने रहेछ। धुमपान, मद्यपान तथा लागु पदार्थको सेवन हुने रहेछ। त्यसै गरी बिरामीपन तथा दुर्घटना हुने रहेछ हो। यस्ता खालका समस्याहरू देखिने रहेछ। अब त्यसको समस्याको समाधान गर्न हामी के गर्न सक्ने रहेछौँ, एउटा मार्गदर्शन अथवा परामर्श, त्यसै गरी दौतरी शिक्षा, साथीहरू बिचमा छलफल गर्ने, त्यसै गरी यौनिक शिक्षा, असुरक्षित यौन व्यवहारलाई कसरी हटाउने, सुरक्षित यौन व्यवहार कसरी गर्ने हो। यस्ता खालको कुराहरू गर्न सक्ने रहेछौँ। त्यसै गरी पारिवारिक छलफल, आफ्नो परिवारमा बसेर किशोर अवस्थामा आएका जुन समस्याहरू छन् त्यसलाई कसरी समाधान गर्ने त्यसको बारेमा छलफल गर्न सकिने रहेछ। र विभिन्न रचनात्मक कार्यहरूमा संलग्न, जस्तै कि सामाजिक कार्यहरू, वृक्षारोपण, त्यसै गरी कला, साहित्य, सिर्जना, त्यसै गरी खेलकुद आदि कार्यहरूमा संलग्न हुन सकिने रहेछ। ल यसरी यही उत्तर तपाईँले यसमा लेख्न सक्नुहुन्छ है त। ल अब महिनावारी हुँदा किशोरहरूले ध्यान दिनुपर्ने प्रमुख 5वटा कुराहरू पहिचान गर्नुहोस्। ल महिनावारी हुँदाखेरि किशोरीहरूले पहिला त महिनावारी भएको थाहा पाउनु पऱ्यो। महिनावारी रजस्वला अथवा योनिबाट रगत बगेको त्यो कुरा थाहा पाउनु पऱ्यो। त्यो थाहा पाउने बित्तिकै नातिनकन अथवा नडराइकन यो प्राकृतिक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो, सबैलाई हुने चिज हो भनेर त्यसरी चाहिँ आफूलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। त्यसै गरी अब महिनावारी भइसकेपछि आफ्नो योनिबाट रगत बगिरहेको हुनसक्छ, त्यसलाई सफा गर्नु पऱ्यो पटक पटक। त्यसै गरी सुतीका कपडा अथवा प्याडहरूको प्रयोग गर्नु पऱ्यो र पौष्टिक र ताकतिलो खानेकुराहरू हामीले महिनावारी हुँदाखेरि खानुपर्ने हुन्छ, किनभने त्यति बेला शरीर कमजोर भइरहेको हुन्छ हो। यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ है त। ल किशोर किशोरीहरूमा आउने परिवर्तनहरू के हुन् लेख्नुहोस्। किशोर किशोरीहरूमा आउने परिवर्तन भनेको कस्तो खालको परिवर्तन आउँछ भन्दा शारीरिक परिवर्तन आउँछ। तपाईँहरूले बुझिसक्नु भएको छ। शारीरिक परिवर्तन भन्ने बित्तिकै बोलीहरूमा परिवर्तन, त्यसै गरी उचाइ बढ्ने, वजन बढ्ने, त्यस्ता खालका परिवर्तनहरू देखा पर्न सक्छ है त।
ल अब त्यसै गरी मानसिक परिवर्तन, एकैछिनमा खुसी हुने, एकैछिनमा चिडिने, रिस, घमण्ड यस्ता खालका कुराहरू गर्ने हुनसक्छ। त्यसै गरी अब संवेगात्मक परिवर्तन भनेको छिट्टै रिसाउने त्यस्ता खालका जुन परिवर्तन छ त्यो तपाईँहरूमाझ देखिन सक्छ है त। ल अब यी कुरा तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। ल महिनावारी स्वच्छताप्रति तपाईँ र सहयोगी व्यक्तिको रूपमा तपाईँको भूमिका के हुनुपर्ला विचार गर्नुहोस्। ल महिनावारी स्वच्छता कायम गर्नको लागि तपाईँ र सहयोगी व्यक्तिको रूपमा तपाईँको भूमिका के हुनुपर्ला। ल तपाईँहरूको कोही साथीलाई महिनावारी भइरहेको छ, त्यति बेला चाहिँ कसरी चाहिँ उनको सहयोग गर्न सकिन्छ महिनावारी स्वच्छताप्रति भन्नाले अब सुरुमा त के गर्नु पर्यो, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। प्रत्येकपल्ट शौचालय गएपछि यौन अङ्ग सफा गर्नु पर्यो, प्याड अथवा सफा कपडाको प्रयोग गर्नु पर्यो। त्यसै गरी पौष्टिक खानेकुराहरू टन्न मात्रामा खानु पर्यो। हो, यस्ता खालका कुराहरू हामीले महिनावारी स्वच्छतामा गर्नुपर्ने हुन्छ है त। अब स्वप्नदोष भनेको के हो, स्वप्नदोष हुँदा गर्न सकिने व्यवस्थापन के हुन् भनेर बताउनुहोस्। ल हेर्नुहोस् त, स्वप्नदोष भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। जब किशोरावस्थामा प्रवेश गरिन्छ 11-12 वर्षको उमेरमा जुन यौनका बारेमा चिन्तन गर्दाखेरि सपनामा यौन सम्बन्धी विभिन्न रमाइलो गतिविधिहरू गरेको देख्दाखेरि सपनामा लिङ्ग अथवा योनिबाट चिप्लो पदार्थ बाहिर निक्लिने जुन अवस्था छ त्यसलाई हामी स्वप्नदोष भन्छौँ। र त्यसको व्यवस्थापन गर्दाखेरि धेरै अश्लील चलचित्र, त्यसै गरी तस्बिरहरू नहेर्ने, यौनको बारेमा धेरै चिन्तन नगर्ने, विभिन्न क्रिएटिभ अथवा सृजनात्मक कार्यहरूमा संलग्न हुने, त्यो गरियो भने स्वप्नदोषको व्यवस्थापन गर्न सकिन्छ। र यदि स्वप्नदोष भइहालेमा त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्दाखेरि यदि भिजेको लुगा अथवा कपडा पेन्टीहरू छ भने त्यसलाई फेर्ने, त्यसै गरी आफ्नो गुप्ताङ्गहरूलाई सफा गर्ने हो। यसरी चाहिँ हामी स्वप्नदोषको व्यवस्थापन गर्न सक्छौँ। ल अब यहाँमा के छ भन्दा तपाईँको साथीलाई पहिलोपटक रजस्वला भएको स्वप्नदोष भएको छ र साथीले तपाईँसँग यसको बारेमा जिज्ञासा राख्नु भएको छ भने यस अवस्थामा तपाईँ के कस्ता अनुभव अथवा सुझावहरू दिनुहुन्छ है त। ल अब तपाईँहरूमध्ये कोही साथी रजस्वला भएर बसेको छ अथवा स्वप्नदोष भएको छ भने अब के जिज्ञासा हुनसक्छ उमा, अब त्यसलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कस्तो सुझाव दिनुहुन्छ भन्दाखेरि अब यदि पहिलोपटक किशोरीहरूलाई रजस्वला भएको छ भने उनीहरूलाई सान्त्वना दिने कि यो सबैलाई हुने प्राकृतिक जैविक प्रक्रिया हो, यसमा केही पनि कुरा आत्तिनु पर्दैन, यसमा अलिअलि पेट दुख्न सक्छ, कमजोरी हुन सकिन्छ, त्यो हुने हुनाले पौष्टिक तत्त्वहरू खाने, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने, प्रत्येकपल्ट शौचालय गएपछि प्याडहरू फेर्ने अथवा यौनाङ्गहरूलाई पखाल्ने, यस्ता खालका कार्यहरू हामी गर्न सक्छौँ। त्यसै गरी स्वप्नदोष हुँदाखेरि, स्वप्नदोष भइसकेपछि अथवा स्वप्नदोष हुन नदिनुको लागि हामीले अश्लील चलचित्र, त्यसै गरी तस्बिरहरू नहेर्ने, त्यसै गरी यौनको बारेमा धेरै चिन्तन नगर्ने, अरू रचनात्मक कार्यहरूमा लाग्ने, र यदि स्वप्नदोष भइसकेको अवस्था छ भने त्यो भिजेको कपडाहरू फेर्ने, पेन्टीहरू फेर्ने, त्यसै गरी त्यसलाई फेरिसकेपछि आफ्नो गुप्ताङ्ग सफा गर्ने हो। यसरी हामीले स्वप्नदोष भएको अवस्थामा आफ्नो साथीलाई यस्ता सुझावहरू दिन सक्छौँ है त। ल अब परियोजना कार्य छ, अब त्यसमा के भनेको छ भन्दाखेरि स्थानीय सामग्री प्रयोग गरी आफू एक्लैले र समूहमा महिनावारीमा प्रयोग गर्ने प्याड बनाई कक्षा शिक्षक र अभिभावकलाई देखाउनुहोस् भनेर भनेको छ। र यसमा तपाईँहरूले आफैले घरमा के गर्न सक्नुहुन्छ भन्दाखेरि महिनावारी हुँदाखेरि जुन प्रयोग गर्ने प्याड छ त्यो बनाउन सक्नुहुन्छ र त्यसको विधि तपाईँहरूले सिकिसक्नु भएको छ र शिक्षकहरूसँग पनि त्यो विधि सिक्न सक्नुहुन्छ। र अहिले त युट्युबमा पनि त्यस्तो खालको प्याड बनाउने विधिहरू दिएको हुनसक्छ,
त्यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल यसरी भाइ बहिनीहरू हामीले यो पाठलाई सकायौँ। अब तपाईँहरूले यो भिडियो पुरै हेरिसक्नुभएको होला सायद, र काहीँ यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई नबुझ्ने भएमा अथवा कन्फ्युज भएमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू, मैले यो भिडियोमा यति नै गरेँ र म योभन्दा पछाडि स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको अर्को एकाइ पढाउनेछु। त्यसको लागि पनि तयार भएर बस्नुहोस् है त। ल यो भिडियोलाई पनि राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोस् है त। ल केही समस्या भएमा हामीलाई सम्झनुहोस्। नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, वाट्सएप, भाइबर, टेलिग्राम यसमा पनि हामीलाई मेसेज छोड्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई जरुर सहयोग गर्नेछौँ है त। ल भाइ बहिनीहरू, धन्यवाद भिडियो हेर्नुभएकोमा।